TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real imli. Dish Home Fiber Net. नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. जिन्दगी र किताब उस्तै उस्तै हुन्. पाना नपल्टाएसम्म केही थाहा हुँदैन. अनिश्चितताले भरिपूर्ण छ जीवन. भोलि के हुन्छ कसैलाई थाहा छैन. मानिसको जीवन 2 दिनको चोला. टपेटसम्म आइपुग्यौँ च्याम्पियनको होला. स्वागत छ यहाँहरूलाई नेपालकै पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियन सिजन 2 मा. सुन न मिक्सम, तिमीले अलिअलि पारा त ल्याउन खोजेको तर कस्तो ट्रक साहित्य जस्तो लाग्यो के अलिअलि, हैन? मैले राम्रो गरेको देख्न सहन्यौ. गर एक्लै गर, म गएँ. त्यसो नगर न यहाँ, मलाई त तिमीले मात्र राम्रो गरोस् भन्ने छ खासमा चाहिँ, हैन? तर ओपनिङ कसरी गर्ने अब म गर्छु ल. ओके सिक्छु म. Ladies and gentlemen, welcome to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. भनिन्छ अँध्यारो रात नभोगिकन कुनै पनि बिहान स्वर्णिम लाग्दैन रे. हामी आशा गर्छौं कि यो महामारी लगत्तै जीवनका धेरै सम्भावनाका बाटा र पाटाहरू खुल्दै जानेछन् र हामी मात्र हैन, हामी सँगसँगै कमेडी च्याम्पियन सिजन 2 का उत्कृष्ट 8 कमेडियन पनि आशावादी हुनुहुन्छ च्याम्पियन बन्नको लागि. तर उहाँहरूको यो यात्रा कहाँसम्म अगाडि बढ्छ भनेर थाहा पाउनुभन्दा अगाडि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौं हाम्रा आदरणीय निर्णायक मण्डलीलाई. आउनुहोस् जोरदार तालीले स्वागत गरौँ थुप्रै चर्चित हास्य कलाकारहरूका पनि गुरु मेरो बुवा हजुर आदरणीय सन्तोष पन्त सरलाई. त्यसै गरी नेपाली हास्य व्यङ्ग्य जगतका मेरुदण्ड आदरणीय मनोज गजुरेल सर. The National Award winning actress Melu Richudi, wise and witty Richa Sharma. नेपाली चलचित्र जगतलाई एकपछि अर्को गर्दै हिट मुभी पस्किन सफल आदरणीय प्रदीप भट्टराई सर. Well, let's give it up for our top 8 comedian of Comedy Champion Season 2. Well,
Well, we hope you guys are giving your 100% as we are not very far from being the champion. Are you? Yes, okay. That's exciting. It's nice English. आजको performer of the round मेक्समलाई नै दिनुपर्छ. Well, आज हामी सम्पूर्ण कमेडी च्याम्पियन टिमको मनोबल बढाउनका लागि हामी बीच एकजना नवविवाहित साङ्गीतिक युगल जोडी हुनुहुन्छ. यहाँहरूले मैले त्यसमा म्युजिक भिडियोमा खेलेको पनि छु है. काले केटा भन्ने गीत सुन्नुभएको छ? त्यो काले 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 केटाले भन्ने सुन्नुभएको छ? वेल, सोही गीतकी चर्चित गायिका र सङ्गीतकार हामी बीच हुनुहुन्छ. आउनुहोस् जोरदार तालीले स्वागत गरौँ सुप्रिमली ट्यालेन्टेड अर्जुन पोखरेल And दुर्गा पोखरेल. वेल, हाम्रो टेलिभिजनमा हामीलाई हेरिरहनु हुने दर्शकहरू धेरैलाई थाहा नहुन सक्छ. यहाँहरूले सिजन 1 देखि जुन यो कमेडी च्याम्पियनको थिम म्युजिक सुन्नुभएको छ नि, त्यो क्रिएट गर्ने पनि अर्जुन सर नै हुनुहुन्छ. सो थ्याङ्क यू सो मच सिजन 1 मै हामीलाई त्यो विश्वास र साथ दिनुभएकोमा. पहिला कुरो त म विशालजीलाई धन्यवाद दिन चाहन्छु र कमेडी च्याम्पियन परिवार सबैलाई धन्यवाद दिन चाहन्छु कि सधैँ चलचित्रको गीतमा सङ्गीतकारको हिसाबले लिइरहँदाखेरि विशालजी एकजना त्यस्तो मान्छे हो होइन. आइडी म्युजिक पनि अर्जुन पोखरेलजीलाई दिनुपर्छ भनेर आउनुभएको. त्यो हिसाबले विशालजीले आफूलाई त धेरै किसिमले प्रुभ गरिसक्नु भएको छ. उहाँसँग नयाँ नयाँ भिजन पनि छ र प्रतिभालाई चिन्ने उहीसँग अर्को त्यस्तो अद्भुत प्रतिभा छ. सायद उहाँले मेरो त्यो प्रतिभा पनि चिन्नु भएको रहेछ जस्तो लाग्छ. धन्यवाद दिन चाहन्छु. कुनै समय सन्तोष दाईको हिजो आज कुरामा खेल्न पछि लागेको मान्छे म हो र खेल्न नपाएको पनि मै हो. र त्यो म फेरि किन पनि खुसी छु भने खेल्न पाएको भए म सङ्गीतकार बन्थिनँ. त्यो हिसाबले नि सन्तोष दाईलाई म धन्यवाद दिन चाहन्छु. मनोज गजुरेल सरको बारेमा मैले केही भनेँ भने त्यो थोरै हुन्छ. त्यो हिसाबले म केही भन्न चाहन्न. रिचालाई अलिकति भनिदिनु. रिचा म्यामको बारेमा मैले धेरै भन्नु पर्दैन. उहाँ र म सँगै कतार पुगेर अवार्ड लिएर आएको मान्छे हो. माशाल्लाह माशाल्लाह. भनेको त्यो बेलामा कतार जाने सबैले अवार्ड लिएर आएको थिए, त्यस्तो थियो सम्झौता? त्यो 150 जना कतार गएको थियो, अवार्ड ल्याउने 25 जना थिए. सायद हजुर त्यस्तोमा पर्नु भएछ क्या हो. मिक्सम आज मलाई एकदमै चटाएर आयो. म सक्दिनँ, म कुनामा बसेर धुरु रुन्छु. तिमी चलाउला कार्यक्रम. प्रदीपजीले एउटा प्रोग्राम चलाउनुहुन्थ्यो म सरहरूको स्टुडियोमा. त्यतिखेर मेरो सर र बेङमारी बेनीको बस आयो, जहाँ एउटा पोखरा गीत रिलिज थियो. त्यो बेलामा प्रदीप सरले मलाई त्यहाँ इन्टरभ्यूमा बोलाउनु भएको थियो. मलाई थाहा छ कि उहाँ त्यो प्रोग्रामको डाइरेक्टर पनि हुनुहुन्थ्यो. त्यो बेलादेखिको सम्बन्ध आजसम्म हामीले सहकार्य त गरेका छैनौँ, तर सहकार्य गरेको भन्दा, किनकि दुईवटा आँखाको मिलन हुँदैन, तर दुईवटा आँखा एकअर्कामा परिपूरक जस्ता देखिन्छन्. हामी दुईजना त्यस्तै छौँ. टप 8 भइसक्यो. टप 8 भनेको फाइनलको लागि धेरै टाढा छैन. मेक्सम ठिक हो, फाइनलको लागि धेरै समय छैन. यता पनि अनि धेरै समय छैन फाइनलको लागि. फाइनलको लागि धेरै समय छैन बाबु. कति चाहिँ समय बाँकी छ खासमा? फाइनलको लागि धेरै समय छैन. पिर केले परिरहेछ भने काम त गर्दैछु, भए पनि नभए पनि. तर फाइनल आइसकेपछि यसपछि चाहिँ के गर्ने? जागिर खोज्नु पर्ने हो कि बेरोजगार पो हुन्छ त्यसपछि त होइन? यस्तो हो, यो मर्का यो पिर चाहिँ तिमीलाई मात्र होइन, अधिकांश युवाहरूलाई नै हो देशको होइन. तर चिन्ता नगर, अब चुनाव हुँदैछ क्या अरे. अब त्यो चुनावमा 5-6 महिना तिमी त्यता जागिर पाइहाल्छौ. त्यसपछि नयाँ सरकार बन्छ, सरकारको विरोध गर्न फेरि 2-3 महिना त्यता बिजी भइहाल्छौ. त्यसपछि सिजन 3 सुरु भइहाल्छ. डोन्ट वरी. मन परि मन्त्रीका जस्ता कुरा भयो के, यो पनि हुन्छ त्यो पनि हुन्छ, त्यो पनि हुन त गाह्रो छ नि त. फेरि अन्तिममा सबै चिज गाह्रो छ नि, केही पनि सजिलो छैन होइन. जस्तै कि मान्छे हँसाउनु पनि कहाँ सजिलो छ र. तर पनि यो गाह्रो कामलाई सजिलै सहजै कुल स्टाइलले गर्ने एकजना कमेडियन हुनुहुन्छ हामी बीच. आउनुहोस्, पहिलो प्रस्तुतिका लागि हामी स्वागत गर्न चाहन्छौँ कमेडी च्याम्पियन सिजन 2 का कुल कमेडियन सुशान्त बस्याल.
के हो थाहा छ? यो अफिसको सेटअप हो अफिसको सेटअप हो होइन, यो कमेडी च्याम्पियनको क्रिएटिभिटी हो यो। मतलब यो यहाँ ल्याएर राखेको यो एउटा टेबल एउटा कुर्सी फाइलहरू यहाँ ल्याएर राखेको कसै न कसैले पैसा पाइरहेछ क्या, उसलाई लागिरह होला मैले अफिस बनाएँ होइन, उसले मुर्गा बनाएको हो यो। अरे अर्जुन सर म्युजिक डिरेक्टर हो क्या, अनि उहाँले बिहा चाहिँ सिङ्गरसँग गर्नुभयो। अब छोराछोरीलाई डिस्ट्रिब्युटर बनाइदिउँ, घरमै होम प्रडक्सन खोलेर बसौँ न त अब के छ नि। यस्तो फ्रीको काउन्सिलिङहरू चाहिँ म दिइरहेको छु है बेला बेलामा। यो चाहिँ मैले धेरै इन्टरभ्यूहरू दिएर सिकेको हो क्या। हुँदैन इन्टरभ्यूहरूमा मलाई कति फ्रीको काउन्सिलिङहरू दिएँ क्या इन्टरभ्यूहरूले। मैले लाइफमा यो पोइन्टसम्म आइसक्दा यति धेरै इन्टरभ्यूहरू दिइसकेँ नि, मलाई अब इन्टरभ्यूहरूले क्वेसन सोधिराख्नु पर्दैन क्या। हुन्छ नि म सिधै गएर भनिदिन्छु क्या, आइएम पङ्क्चुअल, आइएम वर्कहलिक, आइएम पङ्क्चुअली वर्कहलिक, आइएम वर्कहलिकली पङ्क्चुअल, आइएम इभन अल्कोहलिकली वर्कहलिक। मतलब यति धेरै इन्टरभ्यूहरू दिइसकेँ नि मैले जागिर खान्छु भने मलाई आशै मरिसकेको थियो क्या। हुन्छ नि म इन्टरभ्यूहरूको मजाक उडाइदिनु थालिसकेको थिएँ क्या। हुन्छ नि म इन्टरभ्यूहरूलाई मार्किङ गरिदिन्थेँ क्या। हुन्छ नि यो ठिकै छ 7 आउट अफ 10, यो राम्रो छ, यो त लास्टै दामी थियो यार, यससँग त एउटा सेल्फी नै लिनुपर्छ क्या यार। मैले मजा लिन थालिसकेको थिएँ इन्टरभ्यूहरूको। हुन्छ नि इन्टरभ्यू दिन लाइनमा बस्यो ढिलो भयो जस्तो गऱ्यो, बोलाउँछ नेक्स्ट भनेर बोलाउँछ, गयो ढोका खोल्यो अनि आई क्विट भन्दै हिँड्यो क्या। मस्त हिँड्यो क्या। मलाई मेरो फ्यान्टासी पुरा गर्नु छ क्या जब क्विट गर्ने, कस्तो रमाइलो हुन्छ क्या जब क्विट गर्न। मतलब अनि इन्टरभ्यूहरूमा कस्तो क्लिसे क्वेसनहरू सोधिरहेको हुन्छ क्या। वे डु यु सी योर सेल्फ आफ्टर 10 years, 10 वर्षपछि आफूलाई कहाँ देख्छौ? त्यो सर्टिफिकेटको बिचमा मेरो चिना पनि छ, हेर्नु आफै। वे डु यु सी योर सेल्फ आफ्टर 10 years। म यहाँबाट निस्केपछि पठाउमा जान्छु कि ट्याक्सीमा जान्छु मलाई त्यो थाहा छैन क्या। ट्याक्सीवालाले पठाउ किन छोड्यो भने त्यसलाई थाहा छैन क्या, अनि ट्याक्सीवालाले पठाउ किन कुट्यो भने त्यसलाई थाहा छैन क्या। मैले ऱ्यान्डमली सेटको बिचमा पठाएर ट्याक्सीको कुरा किन गरिरहेको छु भने मलाई थाहा छैन क्या। मलाई कसरी थाहा हुन्छ कि 10 वर्षपछि म कहाँ हुन्छु भनेर। मलाई म्याक्सिमम् थाहा भएको भविष्य भनेको 2040मा माइती घर स्मृति चोकको नाम पुण्यगौतम स्मृति चोक हुन्छ। मेरो एउटा चुरेटे साथी थियो क्या, भन्दै नि मैले चुरेट साथी थियो क्या, ऊ पनि गएको थियो क्या इन्टरभ्यू दिन, उसलाई पनि सोध्यो क्या वे डु यु सी योर सेल्फ आफ्टर 10 years भनेर। त्यो खुसी भयो 10 वर्ष म चाहिँ बाँच्छु भन्छ। मतलब त्यसले जागिर पाएन तर पनि लड्डु बाँड्यो क्या त्यसले। मतलब यतिसम्मको चुरोटे होइन, त्यो इन्टरभ्यूहरूले सोधेको क्या वाट डु यु एक्सपेक्ट फ्रम आवर कम्पनी भन्दा त्यसले स्मोकिङ जोन बनायो क्या। क्लिसे क्वेसनहरू सोधिरहेको हुन्छ कि इन्टरभ्यूमा। हुन्छ नि वाइ डु वान्ट टु जोइन आवर कम्पनी, वाइ डु वान्ट टु जोइन आवर कम्पनी। मतलब मसँग अप्सन छैन, अप्सन हजुरहरूसँग छ मलाई दिने कि नदिने भनेर। झुटो आश्वासन नदेखाउनु मलाई। वाइ डु वान्ट टु जोइन आवर कम्पनी, मलाई हजुरले दिएको स्यालेरीले आफ्नो देश बनाउनु छ। यो देशको दयनीय आर्थिक अवस्था देखेर म भित्रको ज्वालामुखी फड्केर आयो, अनि आयो म तपाईँको जागिर खान। तर हुन्छ नि इन्टरभ्यूहरू दिँदा हुन्छ नि इन्टरभ्यू दिँदा म फाइनली एउटा जब चाहिँ पाएँ क्या मैले। हुन्छ नि तर एज एन अनपेड इन्टर्न क्या। जस इन्टर्नसिप भनेको कसैलाई थाहा छैन भनौँ है। जस थाहा छैन भन्छु नि त, हतार नगर्दा हुन्छ नि त। जस हो इन्टर्नसिपको मेन कन्सेप्टै हतार नगर्दा हुन्छ हो क्या। मतलब इन्टर्नसिप एज अ कन्सेप्टै बुझिरहेको छैन क्या मैले। मतलब तिमी काम गर्छौ है, तिमी प्रपर काम गर्छौ तर पैसा पाउँदैन क्या। काम गरिरहेछ पैसा पाइरहेको छैन, घरकाले के भन्ने के होइन, घरकाले के भन्ने इज नट अ प्रब्लम, घरकाले के भन्छन् बिहान गइरहेछ काम गर्छु भन्दै पैसा ल्याइरहेको छैन, कहाँ फालिरहेको छ त यसले पैसा। कतै सबै पैसा आफ्नो फेभरेट कमेडियन सुशान्त बच्चालाई भोट गरेर त सकिरहेको छैन भने काम गरिरहेछ पैसा पाइरहेको छैन क्या। त्यसो त घरमै बस्नुला है, घरमा नि कामै गर्ने हो। कान्छोहरू सबैले इन्टर्नसिप गरिरहेछन् क्या। उखु किसानहरूको इन्टायर लाइफ नै इन्टर्नसिप हो क्या। काम गरिरहेछ तर पैसा पाइरहेको छैन क्या। तर इन्टर्नसिपको अपोजिट चाहिँ के हो थाहा छ? नेपाल गभर्मेन्ट काम चाहिँ केही गरिरहेको छैन, पैसा चाहिँ दर कमाइरहेको छ।
तर भन्नलाई चाहिँ इन्टर्नसिप भनेको चाहिँ काम सिक्नलाई गर्ने हो भन्छन् क्या। असिस्टेन्ट डिरेक्टर भन्न त मुला काम सिकेको भनिरहेछन्, कमेडियनहरूलाई इम्ली बम बाँडिरहेछन्। यसलाई काम सिकेको भन्दैन, काम बिगारेको भन्छ। अनि एक त कमेडी च्याम्पियनको असिस्टेन्ट डिरेक्टरहरूले यस्तो ठाउँमा काम सिकिरहेछन् जहाँ डिरेक्टर आफैले धेरै कुरा सिक्न बाँकी नै छ क्या। इनफ्याक्ट कमेडी च्याम्पियन सबैले सिकि नै रहेछ क्या, हुन्छ नि। कमेडियनहरूले कमेडी सिकिरहेछन्, जजहरूले पनि कमेडी नै सिकिरहेछन्, होस्टले होस्ट गर्न सिकिरहेछन्। मेक्सम दाई होइन क्या रिमा दिदी, किनकि मेक्सम दाईलाई त सिक्नु नै छैन नि त। किनकि सिक्नको लागि त बोल्न पर्यो, अनि बोल्नलाई त सिक्नै पर्यो, अनि सिक्नलाई त रिमा दिदीले दिन पर्यो। यति हो, सक्यो। कन्टेन्ट होइन, मेक्सम दाईको करियर। तर हुन्छ नि फाइनली चाहिँ मैले जब पाएँ क्या, हुन्छ नि। तर यस्तो लापरवाही चाहिँ म गर्दिनँ थिएँ है। अर्काको कहाँबाट निकाल्नु म गर्दिनँ है कहिले। तर फाइनली मैले जब पाएँ क्या, जब जान पनि थालेँ मैले। अनि तर म काम गर्नुभन्दा पनि बढी कफी खान जान्थेँ क्या, हुन्छ नि। अफिस गएर खाने नै मैले कफी हो क्या। मैले यति धेरै कफी खान्थेँ, धन्न फ्री थियो क्या कफी। नत्र मैले खाएको कफीको पैसा तिर्न पर्ने भए मन्थ एन्डमा उल्टै तिर्न पर्थ्यो होला क्या मैले, हुन्छ नि। मम्मी स्यालेरी आयो कति, नवलपरासीको जग्गा हो त। एन्ड मम्मी लाइक त्यो जग्गा त अस्ति टप 9बाट 8मा आउँदै सकिसकेको थियो त। आई गट माई फर्स्ट स्यालेरी। तर मेरो स्यालेरी यति कम थियो कि मैले मेरो फर्स्ट स्यालेरी भनेर घरमा मिठाई लिएर गएँ, अनि खाइसकेपछि बाबाले अनि कति आयो त, 6वटा थियो, 2टा प्लेटमा छ, 4वटा निल्नु भयो। तर मेरो स्यालेरी कम भयो भने मेरो एटिट्युड चाहिँ लास्टै बढेको छ क्या, हुन्छ नि। वाइल्डले बढेको छ क्या, स्यालेरी पो आएको त बढाउनु पऱ्यो है। म आज बस नचढ्दा आइडी कार्ड युज गर्न छोडिदिएँ क्या मैले। बस खाल्टोमा चढायो भने मलाई ड्राइभर निकालिदिनु मन लाग्छ। स्कुटर लिएर आएको छु, तैँले फर्किँदाखेरि तेल लाऊ त्यहाँ भन्दै थियो, मलाई घर जानु आयो, बाइक लिएर जानु मन लागिसक्यो, होइन। रेस्टुरेन्ट जान्छु म, चाउमिन खान्छु, अनि कति हो 80 रुपियाँ चाउमिनको होइन रेस्टुरेन्टको। रेस्टुरेन्ट छोड्दै मलाई आफ्नै काम गर्ने कम्पनी किनिदिनु मलाई छ क्या। अस्ति वर्किङ ब्रेडमा अलिकति त्यो मोबाइल चलाएर बसिरहेको थिएँ, बस आएर भाइ के जस्तो पारा भएन याउ भन्दै थियो, मैले झन्डै पाएर हान्दा कि त्यसलाई। म सहन सक्दिनँ काम गर्ने ठाउँमा कोही ठुलो सरले बोल्ने है। त्यसपछि मलाई आफै त्यहाँ काम गर्न मन लागेन क्या, अनि म निस्केँ क्या त्यहाँबाट। घरकाले त जागिर नचोड नचोड भनिरहेको थिएँ, तर सेल्फ रेस्पेक्ट नामको एउटा चिज आयो बिचमा, अनि बसले पनि मानेन। त्यसपछि म 1 महिना विपासनामा गएर बसेँ, अनि त्यसपछि मैले रियलाइज गरेँ गल्तीहरू त सबै मेरै त रहेछ नि। बोल्न नहुने कुरा त म नै त बोलेको रहेछु नि। अनि त्यसपछि गएँ म, अनि मैले बसलाई पनि गएर माफी मागेँ। बस छोडिदिनु न, पुरानो कुराहरू छोडिदिनु, माफ गरिदिनु, मलाई राख्नु भने। किन राख्नु तँलाई भने क्या, बिकज आइ एम पङ्क्चुअल, आइ एम वर्कहलिक, आइ एम वर्कहलिकली पङ्क्चुअल, पङ्क्चुअली वर्कहलिक। इनफ्याक्ट अहिले बस कन्भिन्स भयो क्या, कन्भिन्स भयो क्या। ल ल लास्ट टाइम दिएको, अबदेखि यस्तो नगर, भोलिदेखि आइज भन्यो। गएँ म भोलि, बसलाई भेट्नु पऱ्यो भनेर क्याबिनमा गएँ, ढोका खोलेँ, अनि आई क्विट भनेर हिँड्दै थ्याङ्क यू। वेल सुशान्त, आउनु सुनम हाम्रो आजको गेस्टहरूलाई यहाँको प्रस्तुति कस्तो लाग्यो। अर्जुन सरबाट सुरु गरौँ। सुशान्त जीले अघि नै दिइसक्नु भएको छ मलाई एक झड्का, होइन। तर उहाँको झड्का ठिक छ, त्यो पुरा भए राम्रो हुन्छ। मैले चाहिँ अब प्रोग्राम पहिलादेखि नै हेरिरहेको छु, सबै प्रतिस्पर्धीहरू मलाई उत्तिकै प्रतिभावान लाग्छ, होइन। तर सुशान्त भाइको चाहिँ आजको प्रस्तुति हेर्दाखेरि
अझै निखारेर आइरहेको होइन प्रस्तुतिकरण जुन किसिमको छ र दर्शकहरूलाई सिम्पल विषयवस्तुमा पनि दर्शकहरू होल्ड हुन सक्छ के उहाँको प्रस्तुति चाहिँ देखेर चाहिँ म एकदम आनन्दित छु र बधाई र शुभकामना दिन चाहन्छु। तपाईँको कतिवटा जग्गा गएको छ पछि हिट भइसकेपछि त्यो सबै जग्गा फिर्ता ल्याउनुपर्छ। थ्याङ्क यू सर। दुर्गाजी कतिको हाँस्नुभयो? म त हाँस्न एकदम मायुर छु। सधैँ युट्युबमा हेरिरहेको आज प्रत्यक्ष रूपमा यसरी सबैजना पार्टिसिपेटरलाई मैले यसरी देख्न पाएँ होइन। मलाई त एकदम मजा आइरहेछ, एकदम इन्जोय भइरहेछ मलाई चाहिँ। थ्याङ्क यू म्याम। हजुर धन्यवाद। मिक्सम मैले बोल्न दिँदैन रे तिमीलाई, प्लिज क्यारी अन। सन्तोष सरबाट सुरु गर्न चाहेँ। प्रस्तुति एकदम राम्रो पनि भन्दिनँ, झुर पनि भन्दिनँ, ठिकै छ। तर किनभने यतिले पुग्दैन, तैपनि मेन कुरो अर्को तालि यति छिटो नबोल है, एकदम फास्ट गइरहेछ कि कति त्यो कान थापेर सुन्दा सुन्दा नै चिप्ल्या छ कि। अनि जहाँ तिमी स्लो पिचमा आउँछौ नि फेरि सर्टै ब्यालेन्समा आउँछ, फेरि कहीँ फास्टमा जान्छौ। कन्टेन्ट एकदमै साधारणले पनि, तर पछि चाहिँ यताउति कहिले बिचमा गयो फेरि तल झऱ्यो, अप एन्ड डाउन भइरहेछ। र अर्को तालदेखि चाहिँ अलि स्लो गर है, अलिकति धैर्य गरेर अझ मेहनत अझै गर्नुपर्छ तिमीले। ल किप इट अप। हुन्छ सर, बधाई। थ्याङ्क यू सर। मिक्सम कस्तो लाग्यो, कति करोडमा अरबमा बिग्न सफल भयो सुशान्तको यो प्रस्तुति सर? राम्रो छ, सधैँ राम्रो हुँदै आएको छ। अब आज चाहिँ म अलिकति सन्तोष दाइले ढाडस दिएपछि थोरै सुझाव मात्रै ल यसमा। तिम्रो प्रस्तुति अब कन्टेन्ट त दमदार हुन्छ, अनि बेला अलि अङ्ग्रेजी भएको हुनाले हामी अङ्कल जजहरूलाई अलिअलि गाह्रो परे मात्रै हो। आन्टीहरू त बुझिरहनु भएको थियो होइन, त्यो त हामी क्षमा गर्छौँ। त्यो स्पिड अलिकति कन्ट्रोल गरौँ अर्को पटकदेखि। तपाईँको प्रस्तुति चाहिँ एकजना म जैन मुनि हुनुहुन्छ क्या, हुनुहुन्थ्यो तरुण सागर, उहाँको फ्लेभर आइरहेको थियो, सुन्नुभएको थियो होला कतै, एकदम स्पिडमा बोल्ने। तुम्हारे परमात्मा ने ऐसा कहा वो क्या नहीं कहा, हम तो ऐसा नहीं करेंगे तो हम कहाँ जाएंगे इस धरती पर, इसीलिए ऐसा मत करो, तुम परमात्मा की बेटे हो, बच्चे हो, इसीलिए तुम। यो स्पिड चाहिँ उहाँको जस्तो भयो, तर ल्यान्डिङ चाहिँ उहाँको जस्तो भएन तपाईँको। त्यसले गर्दा ल्यान्डिङमा अलिकति ब्रेक लगाउनु होला। म सम्झिरहन्छु के, एउटा कलाकारले प्रस्तुति दिइरहेको हुन्छ, हामी मात्र उसको प्रेजेन्टेसनलाई, उसको कमेडीलाई ध्यान दिइरहेको हुन्छौँ, तर यो सोच्ने बेलामा अथवा यो मान्छेको घरायसी वातावरण कस्तो थियो होला, यसको बीज कस्तो थियो होला, तिमीलाई जन्माउने बाउआमा कस्ता थियो होला, एक दिन बाआमालाई पनि ल्याउनु, यत्तिकै रमाइलो छ कि घरमा। आउनु भएको छ? ए यही हुनुहुन्छ मम्मी बाबा? सुशान्तको मम्मी बाबा यही हुनुहुन्छ? प्लिज एकचोटि जोरदार ताली सुशान्तको मम्मी बाबाको लागि प्लिज। अनि यो मान्छे घरमा पनि यस्तै पड्किरहन्छ। सुशान्त राम्रो छ, शुभकामना छ। थ्याङ्क यू सर। हाम्रो कमेन्टले तिमीहरूले आउने भोटमा कुनै असर नगरोस्। एज अ जज हामीले जे हो त्यो भनिदिनुपर्छ। शुभकामना छ। हुन्छ सर। मिक्सम रिचा म्याम बोल है, पाएको बेला बोलिहाल। अनि घरतिर सबै ठिकै आरामै रिचा दिदी? हजुर। सुशी, हजुर म्याम। सुशान्त, दाईहरूले आफ्नो एडभाइस दिइहाल्नुभयो। मलाई लाग्छ नेक्स्ट एपिसोडमा यहाँले त्यो पालना पनि गर्नुहुनेछ। र अर्को कुरा चाहिँ सुशान्त चाहिँ एकदम चिल कमेडियन भन्छ नि दाइ हामी। र मैले एउटा कुरा याद गरेछु दाइ होइन, अब जस्तै हामीलाई पनि डाइरेक्टली मेसेजेसहरू आउँछ नि कति कमेडियनको बारेमा। सुशान्तको एकदमै युथ फ्यान फलोवरहरू हुनुहुन्छ क्या, एकदमै जुन आमोकको फर्स्ट सिजनमा थियो नि दाइ, सुशान्तको मलाई सबैभन्दा मनपर्ने कुरा। र आज पनि मलाई कुनै पनि बेला लाग्दैन कि सुशान्तले स्टेजमा पर्फर्म गरिरहेको छ। यस्तो कि एज इफ लाइक आफ्नो घरमा हुन्छ नि, आफ्नो आमा बुवा दाजुभाइ दिदी बहिनी अङ्कल आन्टीको गाडी लाइक चिल गफ हानेर जस्तो कि हुन्छ नि, यति कन्फिडेन्स छ कि सुशान्त। त्यो चाहिँ तिम्रो सबैभन्दा बलियो पक्ष हो। र दाईहरूले भन्नुभएको जुन सजेसन छ त्यसलाई इम्प्लिमेन्ट गर नेक्स्ट टाइमदेखि, र you'll go a long way सुशान्त। Thank you, Good ma'am. wishes। प्रदीप सर, विषयवस्तुको हिसाबले तपाईँले आज तपाईँ जुन उमेरमा हुनुहुन्छ, तपाईँ अहिले भर्खर कलेज पढ्दै हुनुहुन्छ, पास आउट भइसक्नु भएको छैन नि त एजुकेसनको उसमा चाहिँ। तर तपाईँले आज उठाउनु भएको विषयवस्तु तपाईँले उठाउनु भयो, तर यो लाखौँ मान्छेहरूको चाहिँ परिस्थिति हो नेपालको सन्दर्भमा, जो चाहिँ जागिर खोज्न हरदम जानुहुन्छ र खाली हात फर्किनुहुन्छ।
र हरियो पासपोर्ट बनाउनुहुन्छ र प्लेन चढेर विदेश पुग्नुहुन्छ र एकदमै लगानी गरेर नेपालले हुर्काइरहेछ अनि त्यो लगानी गरेको चाहिँ कमाइ चाहिँ अर्को देशले खाइरहेछ भन्ने यो हाम्रो एकदमै तितो यथार्थ हो। त्यो तपाईँले उठाउनु भएको विषयवस्तु जुन तपाईँको उमेरको मान्छेले एउटा बुझ्ने तरिकाले उठाउनु भयो त्यसको लागि नै एकदमै सलाम छ तपाईँलाई। थ्याङ्क यू सर। अनि तपाईँले यो हँसाउँदै गर्दा अर्को एउटा कुरा पनि भन्नुभयो, त्यो जुन मलाई झसङ्ग भएको थियो कि हाम्रोमा त यो कन्फर्म छैन, थाहा छ यो भोट हाल्दा एउटा कताको जग्गै गयो भन्ने त्यो परिस्थिति हाम्रोमा चाहिँ छैन हेर्नु। तर त्यसले सिरिङ्ग चाहिँ बनायो कि त्यस्तो परिस्थिति आइदियो भनेदेखि साँच्चीकै हामीले एउटा च्याम्पियन अथवा एउटा स्टार जन्माउन खोज्दै त्यो स्टारको त्यो टेक्ने धरातलै त उठीपास गराउन खोजेका छैनौँ भन्ने विषयमा पनि चाहिँ सोच्नुपर्छ। त्यो पनि एकदमै गम्भीर चिज उठाउनु भएको छ तपाईँले। त्यही हो, अरू चाहिँ अब तपाईँको साँच्चीकै फ्यान फलोवर्स एकदमै छ। मलाई त असाध्यै मनपर्छ तपाईँ, किनभनेदेखि तपाईँ रेगुलर हुनुहुन्न यार। सबैभन्दा मुख्य कुरा तपाईँ फरक गर्न मन पराउनुहुन्छ कि, जुन मलाई एकदमै मनपर्छ। र तपाईँ अझ पनि कमेडी च्याम्पियनको अझ माथिल्ला एपिसोडहरूमा फेरि पनि आउनुपर्छ। तपाईँ शुभकामना। थ्याङ्क यू सर। नमस्कार, म सुशान्त बस्याल नलपरासीबाट। बसले त फायर हानिहाल्यो, कमेडी च्याम्पियनले चाहिँ यु आर फायर भन्नु नपरोस्। त्यही भएर चाहिँ मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट गर्नको लागि प्रभु पेको एप डाउनलोड गरेर मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। होपिङ फर द बेस्ट। थ्याङ्क यू। मलाई एकदम बुझ्न मन लागेको चाहिँ हु डु यु लुक अप टु, कि अब तपाईँ कमेडीमा आफ्नो करियर बनाउँछु भनेर लागि पर्नु भएको छ, यत्रो ठुलो मञ्चमा यति धेरै जनतालाई हँसाइरहनु भएको छ, तपाईँको कमेडीको आइडियल चाहिँ को हो त? नेसनल सेन्सेसनै अब महजोडी हुँदै त हामी कसरी अब बाहिर मान्छे भन्न सकिन्छ होला र। Thank you for entertaining us. You may get back to IME contestant zone. Thank you, Susan. यस्तै प्रस्तुतिहरू अझै पनि बाँकी छन् हामीसँग, तर यति बेला पालो भएको छ TVS ब्रेकको। आचा शर्माजीले मलाई एकचोटि कल गर्नुभएको थियो। कल गरेर भन्नुहुन्छ, बहिनी मेरो त हेलिकप्टर बिग्रियो नि हौ, बाटोमै उत्रिनु पर्यो भन्नुभयो। हो र दिदी, के हुन्छ भनेको, खोइ कुदाउने हुँदैन, चेन फुस्केको गर्छ भन्नुभयो। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ यहाँहरूलाई नेपालकै पहिलो कमेडी रियालिटी सो टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2 मा। Powered by Dish Home Prabhu Bank and is insured by IME Life Insurance. त्यसैगरी आज हाम्रा कमेडियनहरूलाई साथ दिनको लागि आदरणीय सङ्गीतकार अर्जुन पोखरेलजी हुनुहुन्छ, त्यसैगरी गायिका दुर्गा पोखरेल पनि हामीसँग हुनुहुन्छ। कस्तो लाग्दैछ यात्रा, कस्तो हुँदैछ? प्रोग्राम चलाउने मान्छेहरू त युवान चलाउनु भएको छ, त्यसमा कुरै छैन। तपाईँहरूको प्रोग्राम चलाएर नि प्रोग्राम धेरै माथि छ मात्र भन्दिनँ, किन जजहरू पनि त्यत्तिकै स्ट्रङ हो र पार्टिसिपेन्ट पनि त्यत्तिकै हो। र यसमा कहिलेकाहीँ के हुन्छ भने यदि म्युजिक छैन भने कल्पना गर्नुहोस् त, कमेडी च्याम्पियनलाई यहाँसम्म आउनलाई र यति रमाइलो बनाउनलाई हाम्रो सङ्गीतकर्मीहरूको पनि उत्तिकै ठुलो हात छ र उहाँहरूलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। म मात्रै नभएर हरेक अहिले जो हुनुहुन्छ नि घरमा बसिरहनु भएको छ उहाँहरू सबैजना यो प्रोग्रामबाट यति खुसी हुनुहुन्छ जस्तो लागिरहेछ। जसरी देशमा हाम्रो अहिले कोरोनाको कारण होइन संसारभरि त्यस्तो अलिकति दुःखी हुनुहुन्छ नि त,
अनि त्यो भएको कारणले गर्दा सायद यो प्रोग्रामबाट धेरैजना घरमा बसेर युट्युबमा हेरेर एकदम इन्जोय गरेर बस्नुभएको छ जस्तो लाग्छ मलाई। म पनि त्यत्तिकै खुसी छु, त्यही भन्छु म त। अब जो प्रस्तुति दिन आउँदै हुनुहुन्छ उहाँको विषयको बारेमा भन्नुपर्दा कहिले गर्नुभयो भोटका कुरा, कहिले कालो कोटका कुरा, आज गर्दै हुनुहुन्छ एयरपोर्टका कुरा। आउनुहोस् जोरदार तालीले स्वागत गरौँ सुदूरपश्चिमका हिक्मत महरालाई। प्रदीप सर नमस्कार। नमस्ते यार। प्लेन चढ्नु भएको छ सर? रकेट एउटा बाँकी छ, अरू सबै चढ्यो। प्लेन चढ्नु भयो भए एयरपोर्ट नि देख्नु भयो होला। प्लेन त कलङ्कीबाट मिल्दैन। म पनि एयरपोर्ट गयो क्या, एक दिन गयो भने त के जबरजस्ती लग्यो। एउटा गाडी आएर सिनामङ्गल एयरपोर्ट भनिएको छ, जबरजस्ती लग्या जस्तो हो। झन् त मेरो मन नि जाने मन त थियो है। फेरि एयरपोर्ट पुगेको, एयरपोर्टमा गेट छ। किन त्यो गेटबाट कहिल्यै प्लेन गएको मैले देखाएको छैन हौ। प्रवेशद्वार लेखा छ यार त्यो गेटमा, स्वागतम लेखा छ बिहेको मण्डपको गेटको जस्तो। त्यहाँभन्दा अलि अगाडि गयो भनेपछि त्यो एयरपोर्ट होइन, अन्तर्राष्ट्रिय ट्याक्सी सम्मेलन भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। एयरपोर्टमा यति ट्याक्सी हुन्छ नि, तेरि त मेरो टाउकोमा कपाल छैन हौ। अलिकति भित्र गइसकेपछि एयरपोर्ट पनि रहेछ सानो। नेपालको एयरपोर्ट यति सानो छ नि, धनीको मन भन्दा नि सानो छ। मलाई दया लाग्यो क्या नेपालको एयरपोर्ट देखेर। ठुलो मन थियो भाडामा नेपाल सरकारलाई दिइदिउँ, कोही बसिया पनि छैन, एयरपोर्ट बनाएर खाऊ भन्ने मन लाग्थ्यो क्या मलाई। यो प्लेन उड्ने होइन भने टायर किन हुन्छ यसमा? हुन त अब एयरपोर्टमा झोला पनि टायर भएकै हुन्छ। अनि अरू के हुन्छ एयरपोर्टमा? अब यसले चेकिङ हुन्छ नि। एकचोटि एयरपोर्टमा मेरो तुरट फुत्यो क्या म जाँदाखेरि। म यति इमान्दार, मैले गाँजा आफै निकालेर ल अब यसको के काम भनेर दिइदिया हो क्या। एयरपोर्टमा यति चेकिङ हुन्छ, यति कडा चेकिङ हुन्छ नि। म टप 24 को पर्फर्म गर्न धनगढीबाट आउँदा मेरा 2टा जोक खोजिदियो हौ। एयरपोर्ट यो यस्तो ठाउँ हो नि जहाँ जाने रोएर जान्छ, आउने हाँसेर आउँछ क्या। तर नेपालको एयरपोर्ट यस्तो हो कि आउने पनि रोएरै आउँछ हौ। अब विदेशमा त्यत्रो दुःख गरेर किनेको मोबाइल खोज्दा कसको आँसु आउँदैन यार। एयरपोर्टमा के भन्छ, आफ्नो सामानको सुरक्षा आफै गर्नु परिहाल्यो, कर्मचारी तन्त्र चोर छ भन्छन् है, मैले भने होइन फेरि। अनि एयरपोर्टकै कुरा गर्ने हो भने एयरपोर्टको एउटा फाइदा पनि छ है, एयरपोर्ट विकटमा पनि हुन्छ। गाडी नपुगेको ठाउँमा पनि एयरपोर्ट हुन्छ। नेपालमा सबैभन्दा बढी एयरपोर्ट भएको ठोलखुम्बु हो क्या, जुन कैलाश कार्कीको जिल्ला हो। तर दुर्भाग्य क्या, कैलाश अहिलेसम्म प्लेन चढेकै छैन। हुन त उसकै जिल्लामा सगरमाथा छ, सगरमाथा पनि चढेको छैन। ऊ चढेको भने यो कैलाश त के जन्म्यो नि। एयरपोर्ट विभिन्न किसिमका हुन्छन्। मेरो जिल्लामा एउटा एयरपोर्ट यस्तो छ जहाँ भैँसी चर्छ। एयरपोर्टमा प्लेन हुन्छ भनेर मैले काठमाडौँ आएपछि थाहा पाएको। मलाई एयरपोर्टको टपिङ मिलिसकेपछि मैले युट्युबमा कञ्चनपुरको एयरपोर्टको बारेमा सर्च गरेँ क्या। युट्युबमा कञ्चनपुरको एयरपोर्ट देखाएन। एयरपोर्टमा पाइलट पुग्यो, जहाज पुगेन भन्ने हेडलाइन पाइयो क्या। पछि थाहा भयो पाइलट स्वयं रिक्सा चढेर जानु भएको रहेछ। प्लेनमा र गाडीमा चाहिँ एउटा कुराको फरक छ क्या। गाडीको ड्राइभरलाई मान्छेले यति गाली गर्छन् नि, पाइलटलाई गाली गर्दैन नि। किन थाहा छ? पाइलटले अहिलेसम्म कसैको कुखुरा मारेको छैन, किन गाली गर्छ त? कसैको बुढी पाइलटले भगाएको पनि छैन है। फेरि
ड्राइभर दाइ मन पऱ्यो मलाई लैजाउनु पोखरा घुम्नलाई भनेपछि पोखरासम्म पुग्दा ल परिहाल्छ त यार, किन नभाग्नु पर्यो, भागिहाल्छ नि स्वयं। अनि प्लेनका नाम पनि अजिब अजिब छन् नि, सीता एयर, सीता हावा, भगवान्लाई हावा भन्ने यार। मैले एकचोटि प्लेनमा आएर सीता एयरमा आएपछि मेरो गर्लफ्रेन्डले सोध्यो केमा भन्नु भने सीता एयरमा, सीतालाई हावा भन्ने घरमा दिदीबहिनी छैन रे। बुद्ध एयर भगवान हो, राम राम मार्दैनन् जनताले। अनि प्लेनको परिकल्पना चाहिँ लियोनार्दो दा भिन्सीले 15औं शताब्दीमा गर्नुभयो क्या। एयरपोर्ट चाहिँ कसले बनायो होला? त्रिभुवनले। नेपालमा केही कुरा इन्टरनेसनल छ भने त्यो एयरपोर्ट हो। त्रिभुवन एयरपोर्ट त्रिभुवन राजाको सम्झनामा बनाएको रे है। कसले सम्झिन्छ होला क्या एयरपोर्टमा पुग्दा राजा? राजा त साह्रै राम्रो हुनुहुन्थ्यो रे भनेर रुन्छ होला कोही सम्झिँदैन क्या। तर अब यो त्रिभुवनको कुरा राजाको कुरा गर्दाखेरि मलाई राजावादी भन्छन् होला, तर भगवान कसम म राजावादी होइन। तर म सन्तोष सरको फ्यान चाहिँ हो फेरि। प्लेनमा बदाम दिन्छ, पुरानो जोक भन्यो भन्नु होला, अहिले नि बदामै दिइरहेछ। अनि प्लेनमा मैले क्याबिनको सिट नपाएर एक दिन रोएको नि म। तर एकजना साथीले गफ दियो क्या मलाई, प्लेनको क्याबिनको सिटमा बसेर आयो भनेर। ऊ आफै पाइलट रहेछ, पछि थाहा भयो। अनि गाडीको ड्राइभरले गर्मी भयो भने सर्ट टी सर्ट खोलेर गन्जीमा पनि गाडी चलाउँछ नि, तर पाइलटले त्यस्तो गर्दैन नि, किनकि प्लेनमा डिसिप्लिन हुन्छ। प्लेनहरू सबैभन्दा बढी ट्रान्जिट कहाँ हुन्छ थाहा छ? थाइल्यान्डमा। नामै थाइल्यान्ड छ, ल्यान्ड छ क्या। अनि मैले यस्तो किन गरेँ थाहा छ? म पुराना दिन सम्झेको क्या। म सानो थिएँ क्या त्यतिखेर मेरो आफ्नै प्लेन थियो। अब म ठुलो भएले यो प्लेनको के काम? ल दिदी भान्जा भान्जीलाई हुन्छ। थ्याङ्क यू। प्रदीप सरबाट सुरु गरौँ। हामीले सबैभन्दा पहिला हामी कति चाहिँ अनुशासित छौँ र सिभिलाइज छौँ भन्ने कुरा चाहिँ हामीले एयरपोर्टबाट देखाउनुपर्छ भन्ने कुरा जुन तपाईँले भन्नुभयो, जहाँ चाहिँ तपाईँको जोक्स चोरिएका समेत कुरा गर्नुभयो भनेपछि सामानका के कुरा, अब त्यहाँको यथार्थ कस्तो होला त्यो अर्कै कुरा हो। त्यो एकदमै राम्रो तरिकाले उठाउनु भयो तपाईँले होइन। र अब अर्को एकदम पुरै एक्टमा कुरा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ आज त्यो फ्लोहरू एकदमै मजाको लागेन क्या, जुन तपाईँको हुन्थ्यो नि त एउटा मुडमा आएर तपाईँले कुरा गर्नुहुन्थ्यो। म जे भन्छु तिमीहरूले यही सुन्ने हो भनेर त्यो एकदम कन्फिडेन्ट भएर तपाईँ गर्नुहुन्थ्यो कि हाँस नहाँस मैले चाहिँ भन्ने यही हो भन्ने। आज त्यो चाहिँ ल्याकिङ छ तपाईँको एक्टमा चाहिँ। मेहनत भएन अथवा तयारी पुगेन अथवा के भयो त्यो चाहिँ अलिकति विचार गर्नु होला जस्तो लाग्छ होइन। त्यो बाहेक तपाईँको त्यो क्यारेक्टर जुन इनोसेन्ट एउटा क्यारेक्टर थियो, तपाईँले जे भन्दा पनि हाँस उठिरहेको थियो क्या। प्लेन नदेखेको मान्छेले अनि त्यो प्लेनको एयरपोर्टका अनेक कुरा गर्दा रमाइलो भइरहेको थियो। तर त्यो फ्लो एउटा चाहिँ अलिकति मेहनत चाहिँ गरिदिनुहोस् प्लिज है। हस्, शुभकामना। रिचुदी, तपाईँको सबैभन्दा कमजोर पर्फर्मेन्स हो यो कमेडी च्याम्पियनको सेटमा। पन्चेस लाइन सबै थियो, तर तपाईँमा एकदमै प्र्याक्टिसको अभाव देखिन्छ। एकमा म गलत हुन सक्छु, मलाई सच्याउनु यदि म गलत छु भने, तर
आज तपाईँको एनर्जी पनि थिएन, एकदम लो एनर्जी, किनभने तपाईँहरूले हामीलाई एनर्जी दिनुहुन्छ के, तपाईँहरूले त्यो पर्फर्म गर्दा तपाईँको कन्फिडेन्स, तपाईँको एनर्जीले हामीलाई त्यो एनर्जी आउँछ के। आज तपाईँको एनर्जी नै थिएन, हामी पनि एनर्जी लेस भइरहेको थियौँ कि यहाँनिर। सो त्यो एउटा, र मलाई लाग्छ तपाईँले एउटा चङ्क बिर्सिनु भयो हो लास्टतिर जस्तो गर्ने अनि त्यसपछि त्यो गर्ने इन्डिङमा त्यस्तो खालको थियो। त्यो भएर पनि सायद त्यो पेसलाई अलिकति हामीले पक्र्न नसके हो कि होइन, या एकदमै स्लो भयो जस्तो लाग्यो मलाई। हिक्मत तपाईँ एकदमै पोटेन्सियल हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ, प्लिज। सो हामी तपाईँलाई धेरै अगाडिसम्म देख्न चाहन्छौँ। मलाई लाग्छ कि प्रद दाइले पनि भन्नुभयो अझै धेरै मिहिनेत गर्नुपर्छ, किनभने टप 7 को कुरा हुँदैछ अब नेक्स्ट, र टप 7 मा आउनको लागि चाहिँ योभन्दा अगाडिको पर्फर्मेन्स, हिजोको एपिसोडको पर्फर्मेन्स पनि यहाँले हेरिसक्नु भएको छ। कति मेहनत गर्नुपर्छ भनेर यहाँले आफैले आङ्कलन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। शुभकामना चाहिँ हिक्मतलाई। थ्याङ्क यू। मनोज सर, सबभन्दा पहिला त म तपाईँका शुभचिन्तकलाई अनुरोध गर्न चाहन्छु, एक मागले जाडो जाँदैन। हिक्मतको प्रतिभा यति मात्रै होइन, पहिला पुष्टि गरिसकेको छ। सुन्दर पश्चिमबाट उदाएको यो कमेडी तारालाई भोट दिनु होला प्लिज। अब जहाँसम्म आजको प्रस्तुतिको कुरा छ, तपाईँलाई टपिक दियो एयरपोर्ट, तर त्यो टपिकमाथि तपाईँले आफ्नो प्रस्तुति चाहिँ एयरपोर्ट जस्तो चाहिँ स्पिडमा जानुपर्ने मध्य पहाडी लोकमार्ग जस्तो भयो क्या। एकदम खाल्टाखुल्टी अनि बाटो बिग्रेको, पुल बनाउँदै गरेको, कहीँ ढल बनाउँदै गरेको, त्यो टाइपको भयो। त्यस कारणले गर्दाखेरि अघि रिचाजीले भने चाहिँ धेरै प्र्याक्टिस चाहियो। तपाईँको त्यो ग्यापिङ अलि बढी भयो, अलि स्लो भयो भन्दै आएका छौँ नि पहिला पनि। आज चाहिँ साँच्चैकै ग्याप देख्यो, त्यो खुलेरै भन्नुपर्छ। त्यस कारणले गर्दा तपाईँलाई आगामी यात्राका लागि शुभकामना छ। तर फेरि पनि हाम्रो बोलीले तपाईँका फ्यानहरूले भोट नघटाउन्, यही शुभकामना छ। बुवा हजुर, हरेस पनि नखाऊ, चरेस पनि नखाऊ, हिक्मत पनि नहार, सधैँभरि राम्रो आउँछ भन्ने छैन। पहिले के हुन्छ आफूलाई राम्रो लागिरहेको हुन्छ, अरूलाई नराम्रो लाग्न सक्छ। तिमीले सायद लास्टमा देखाएको तिमीले म यसरी झुक्याउँछु जजलाई भन्ने गर्न खोज्या होला, तर त्यो नै तिमीले साँच्चीकै बिर्सिया जस्तो गरेर अर्को मान्छेले पनि त्यही ठान्दै होइन। एयरपोर्टको कुरा गर्दाखेरि जो अहिले तिम्रो त्यो कञ्चनपुरमा त्यहाँ भैँसी नै चढेर बसिया छ, तर त्यही चौरमा त्यही ठाउँमा म प्लेन चढेर गएको छु, मलाई थाहा छ। पहिला थियो त्यहाँ, अनि त्यस्तै पहिला दिपायलमा पनि थियो। झन् प्रजातन्त्र आएपछि, गणतन्त्रहरू आएपछि झन् ठाउँमा बढी ठाउँमा एयरपोर्ट खोल्ला भने खालि प्लेन चाहिँ प्राइभेट खुल्यो, सरकारी चाहिँ ड्यामडुमै भयो। त्यहाँ पहिला सरकारी प्लेनहरू जान्थे, त्यो आर्नेसिका। अब अहिले यही हो भन्दाखेरि आगामी दिनमा तिम्रो कञ्चनपुरमा प्लेन गएको नि हेर्न पाइयोस्, दिपायलमा नि गएको हेर्न पाइयोस्। अर्को तारिक योभन्दा धेरै माथिल्लो स्तरको तिमीले त्यो प्रस्तुति गर्नुपर्छ। तिमीलाई भोट दिनेले अवश्य दिन्छ, माथि बढाउँछ, अगाडि बढाउँछ। अर्जुन सर, कस्तो रह्यो हाम्रो हिक्मतजीको प्रस्तुति? म एक दिनको पाहुना भनौँ, मैले उहाँको कमजोरीहरू, कुनै प्रतिभाको नि कमजोरीको बारेमा बोल्दैन, किनकि उहाँहरूले बोल्ने कुरा हो त्यो। उहाँहरूले जे बोल्नु भएको छ त्यो साँचो पनि छ। तर तपाईँ रोकिएको पनि ठिक छ है, किनकि म 10 बजे चितवन जान्छु भनेर प्लेन कुरेको, म बसमा गएको भए 2 बजे पुग्थेँ, कसम 4 बजे उड्यो क्या प्लेन पनि रोकिन्छ नि त। तपाईँ नि अहिले रोकिनु भयो, तपाईँले काहीँ न काहीँ थाहा नपाए पनि व्यङ्ग्य चाहिँ गर्नु भएको छ। अनि अर्को कुरा नि के लाग्यो भने तपाईँकै मोबाइल चोरेर कमेडी च्याम्पियन युट्युबमा हेरिरहेको त्यो कर्मचारीको हात कामेर मोबाइल झर्न सक्छ क्या, झर्न सक्छ। शुभकामना दिन चाहन्छु। मलाई यो फुटबलमा नि जसले हार्छ उसकै माया लाग्छ, जो फालिन्छ उसकै माया लाग्छ। त्यो भएर सबै प्रतिभाहरू अगाडि आउनु जस्तो लाग्छ, र फालिनु पनि जिन्दगीबाट फालिनु चाहिँ होइन है। टप नभएका मान्छेहरू पनि टप छन् र टप भएका मान्छेहरू पनि पछाडि छन्। यसको मतलब फेरि यो होइन टप हुन्न होइन, सकेसम्म चाहिँ हुनुपर्छ है। र बधाई र शुभकामना दिन पनि चाहन्छु। सबैजनाले भनिसक्नुभयो, मलाई त साह्रै मजा आयो हजुरको यो अहिले जति गर्नुभयो नि, एकदम व्यङ्ग्यात्मक थियो होइन। त्यो प्रस्तुति मलाई साह्रै मन पर्यो, मन पनि छोयो, किनभने एयरपोर्टमा त्यस्तै भइरहेछ। हजुरलाई धेरै धेरै शुभकामना, आउने दिनहरूमा अझै राम्रो गर्दै जानु होला, त्यही भन्छु म त। जिन्दगी त सोचे जस्तो हुँदैन। अब यो पर्फर्मेन्स त कहिले काहीँ तलमाथि भइहाल्छ नि होइन, यसलाई ठुलो रूपमा नलिउँ हामी। अहिलेको लागि भने तपाईँको शुभचिन्तकहरूसँग तपाईँको कमेडी च्याम्पियनको यात्रा अगाडि बढाउनको लागि यहाँ भोट अपिल गर्न सक्नुहुन्छ, प्लिज। सबैमा नमस्कार, मेरो नाम हिक्मत महराज, सुदूरपश्चिम प्रदेश कञ्चनपुरबाट। मलाई टप 7 मा देख्न चाहनुहुन्छ भने म
मलाई बढीभन्दा बढी भोट गरिदिनु होला। धन्यवाद। आशा गर्छौँ कि अडियन्सले यहाँलाई धेरैभन्दा धेरै भोट दिएर सेभ गर्नुहोला। अहिलेको लागि भने यु मे गेट ब्याक टु आइएमई कन्टेस्टेन्ट जोन। थ्याङ्क यू सो मच। मिक्सम तिमीले याद गरेको छौ त्यो फोनमा हामीले कल गर्ने बेलामा एउटा त्यो सुमधुर आवाज आउँछौ नि, अनि मैले हिजो तिमीलाई समातेको पनि थिएँ। तिमी ब्याक टु ब्याक त्यो कति मिठो स्वर भनेर कल गरेको गरे थियौ। एकैछिन इमेजिन गरेन हामीले त्यसरी कस्तो इन्ट्रेस्टिङ स्वर, कस्तो मिठो स्वर भनेर कल गरिरहँदा उताको पक्षलाई चाहिँ कस्तो अनुभव हुन्छ होला त, होइन? त्यही अनुभव हामी माझ सेयर गर्नका लागि आउँदै हुनुहुन्छ कमेडी च्याम्पियनका एक मात्र महिला कमेडियन। लेट्स वेलकम द ओन्ली फिमेल कमेडियन अफ कमेडी च्याम्पियन सिजन 2, श्रेया सुवेदी। ओहो, म्युजिक स्टुडियो कमेडी च्याम्पियनमा कल सेन्टर। यो कल सेन्टर भन्ने कुरा खासै धेरै देख्नु भएको छैन होला नि हजुरहरूले, होइन? मोमो सेन्टर होइन नि जता त्यतै देख्नलाई त। कल सेन्टर भन्ने कुरा थाहा छैन भने म भन्छु है। कल सेन्टर भनेको चाहिँ जस्तो सुकै समस्या पर्दा पनि कल गर्ने ठाउँ हो, अनि एउटा जानकारी हो है यो। नेपालले जानकारी पाउँदैन, डिस हान्ने ठिस हान्ने त खुब रमाइलो लाग्छ, जानकारी हो। अनि यो कल सेन्टर भन्ने कुरा नेपालमा खासै आवश्यक छ जस्तो लाग्दैन क्या मलाई, किनकि हामी नेपालीसँग हरेक समस्याको समाधान छ। अब मोबाइल बिग्रे नातिले हेरिदिन्छ, ग्रह दशा बिग्रे बुटी र औँठी लाइन्छ, अब कामै बिग्रे खोइ बिर्का खाइन्छ, मती बिग्रे कमेडी च्याम्पियन आइन्छ। नेपालको एक त नेटवर्क यस्तो छ, कल सेन्टर खोले पनि मान्छे कल सेन्टरमा आफै जानुपर्छ। त मेसेन्जरमा हाई लेखेको मेसेज घरै गएर देखाएको त हो नि। अनि एक त कल सेन्टर खोले पनि नेपालीलाई कल सेन्टरमा के गर्ने थाहै छैन क्या। नेपालीले कल सेन्टरमा गर्ने भनेको प्र्याङ्क कल हो। इन केस कल सेन्टर खोले पनि त्यहाँ एउटा प्र्याङ्क डिपार्टमेन्ट चाहिँ बनाउनै पर्छ है। यो विदेशमा चाहिँ हरेक कम्पनीले आफ्नो प्रोडक्टको लागि पनि कल सेन्टर बनाएको हुन्छ क्या, केही समस्या पऱ्यो भने कल गर्नु है भनेर। नेपालमा त चाहिँदैन नि। अब मेरो वाइफाईमा मसलै परेन है भनेर किन कल गर्नु मैले? अनि दाजु मैले एउटा हावाको पोको किनेको थिएँ, झुक्केर एउटा लेज पनि परेछ हौ भनेर किन कल गर्नु मैले? अनि यो कल सेन्टर चाहिँ के रहेछ त भनेर मलाई पनि एकचोटि काम गर्न मन लाग्यो क्या। अनि म इन्टरभ्यू दिन गएँ। एक ठाउँमा इन्टरभ्यू दिन गएको, भागेनु भने लिइरहेछ। इन्टरभ्यू दिउँ कि भनेर सोचेँ, अब दुःखै छ छैन के सुनाउनु भनेर इन्टरभ्यू नदिआएँ। अनि इन्टरभ्यू दिँदा दिँदै म एउटा मोबाइलको कल सेन्टरमा पुगेँ। त्यहाँ धेरैजना थिए नि भन्दै थिएँ क्या, कल सेन्टरमा काम गर्दा मुखमा केही चबन पाइँदैन, न चुइङ्गम न गुड्का भनेको हिक्मत दाइ मुख रातो बनाएर निस्के। त्यसको इन्टरभ्यू चाहिँ एकदमै अचम्मको थियो क्या। त्यहाँ चाहिँ अब रिस्क कन्ट्रोल गर्नुपर्ने रहेछ क्या, कस्टमरसँग रिसाउनु हुँदैन भनेर इन्टरभ्यूमा चाहिँ रिस्क कन्ट्रोल गर्न लाउँदो रहेछ। मलाई रिस उठाउनु अनेक थोक गरेँ नि। छेउमा एउटा केटी राखेर हेर त भन्दा धेरै राम्री पनि भने, म रिसाइन नि, साँच्चै राम्रो थियो नि। लास्टमा मलाई रिस उठाउन कमेडी च्याम्पियन एउटा राम्रो सो हो भनौँ। जबको लागि भनेर चुपै लागेँ म पनि। जस इन्टरभ्यू लिने चाहिँ एउटा बुढा मान्छे थियो क्या। मलाई जब दिने खोजेको थिएन, तर मैले गएर अङ्कल मलाई मेरो पहाड घर थाहा छ नि भनेको जब पाइहालेँ मैले त। अनि मैले जब पाएपछि हाम्रो ट्रेनिङ हुन्छ। ट्रेनिङमा चाहिँ ट्रेनरले हरेक कुरा सिकायो क्या, के गर्ने कसो गर्ने भनेर। अनि बुझ्यौ भने बुझिहाल्यौ, बुझेन भने चाहिँ नडराई नलजाई हात उठाउँदा हुन्छ है भन्दै थियो। लुन त बुझिनँ भनेर मैले पनि हात उठाइदिएको थिएँ। मैले त हात मात्र उठाएको, कुर्सी ओर्छेर खेदाउँछ। अनि जब गर्न थालेपछि चाहिँ कस्टमर अनेक खालका आउने क्या। कोही फोन गरेर भन्छन्, हेलो दिदी भन्छन्, हजुर भाइ केही सोध्नु थियो भन्नु। दिदी त्यो ब्लाइन्ड डेटमा नि आँखा देख्ने मान्छे जान पाइन्छ कि पाइँदैन?
अलिक गतिले क्वेसन सोध न भन्नु दिदी अनि त लोकसेवाको इक्जाम दियो भने नाम निस्किन्छ अरे थरको लागि चाहिँ कुन इक्जाम दिनु ए भैँसी बाटीमा बस्ने तँलाई गोरु भनेर गाली गरेको त्यहाँदेखि चाहिँ फोन गर्न छोड है एकचोटि एउटाले चुस्त मिस कल गर्यो मलाई मैले पनि फेरि चुस्त मिस कल गरेँ फेरि उसले पनि गर्यो एकछिन त हाम्रो मिस कलाकल भयो त्यसपछि फेरि उतैबाट फोन गरेर भन्छ ए माया भए फोनै गर मिस कल नगर मेक्सम दाइ त छुद्रे रहेछ नि थाहा पाएको त्यतिखेर मैले एउटाले अस्ति कल गरेर भन्छ मेरो गर्लफ्रेन्डको कल रेकर्ड निकालिदिनु पऱ्यो कोसँग बोल्छु यो थाहा पाउनु पऱ्यो भन्नु लु नि त भनेर मैले कल रेकर्ड निकालिदिएको राम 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 थोरै होइन राम्रो कल रेकर्ड कतिसँग बोलेको यो केटी त भन्दा कुरा काट्दै थिएँ मन भने यसो पल्टाएर हेरेको आफ्नै पुरानो सिम जे होस् कल सेन्टरमा चाहिँ काम म गर्छु होइन मलाई उल्टै सिकाउन खोज्छन् क्या अस्ति एउटा आन्टीको मोबाइल यस्तो बिग्रेको थियो मैले मरि बनाइदिएको थ्याङ्क यू भन्छन् कि भनेर आन्टी मोबाइल बन्यो होइन भनेको नानी ठिकै छ अरू त त्यस्तै हो अलिक आइसो गइसो चाहिँ भन्ने गर है अरे कस्टमरसँग चाहिँ रिसाउनु हुन्न क्या हामीले तँ हामीलाई बस्नु सिकाएको कस्टमरले जबसम्म अश्लील व्यवहार गर्दैन तबसम्म फोन नकाटे श्रेया भन्नु मलाई सिकाएको थियो अनि कस्टमरले जति वाकालाई पनि फोन काट्नु मिल्दैन क्या पर्खिनुपर्छ क्या कतिखेर यसले मुख छाड्छ र फोन काटौँ भनेर अब छाड्दैन बोनी आफैले गर्नुपर्छ जे होस् सेलिब्रिटीको पनि फोन आएको छ है मसँग एकचोटि आँचा शर्माजीले मलाई एकचोटि कल गर्नुभएको थियो कल गरेर भन्नुहुन्छ बहिनी मेरो त हेलिकप्टर बिग्रियो नि हौ बाटोमै उत्रिनु पर्यो भन्नुभयो हो र दिदी के हुन्छ भनेको खोइ कुदाउने हुँदैन चेन फुस्केको छ भन्नुभयो दिदी तँ त साइकल होला नि भनेको खोइ बहिनी त्यसो भए मोडर्न खालके होला 3टा चक्का छ भन्नुभयो दिदी तँ त ठेला होला कस्तो नचिन्नु भएको भनेको बहिनी गलत त म रहेछु म खराब रहेछु भनेर फोन काट्नुभयो सेलिब्रिटी मात्र होइन उहाँ अर्जुन सरले पनि एकचोटि त कल गर्नुभएको थियो नि तर उहाँले आफ्नो समस्या सुनाउनुभन्दा अगाडि मैले उहाँलाई आफ्नो समस्या सुनाएँ क्या सर हजुर राम्रो म्युजिक कम्पोजर होला तर प्लिज गाउन छोडिदिनु ल उहाँले बिहे चाहिँ सुरिला आवाज भएको श्रीमतीसँग गर्नुभएको छ होइन तपाईँले जबसम्म गाउन छोड्नुहुन्न नि हजुरको जोडीलाई मिठो जोडी भन्नै मिल्दैन अनि जे होस् यो कल सेन्टर भन्ने कन्सेप्ट चाहिँ पहिला जमानादेखि चलिआएको हो क्या जब गाउँ गाउँमा टेलिफोन बुथ हुन्थ्यो नि त्यसैलाई कल सेन्टर भनिन्थ्यो मेरो घरमा पनि थियो अनि त्यो टाइममा चाहिँ फोन आयो है भनेर मेसेज पुर्याउने मान्छेले पनि पैसा पाउँथ्यो थाहा छ होला नि जति टाढा गरेर मेसेज पुऱ्यायो त्यति पैसा पाउँथ्यो अब घर नजिकै भयो भने त कमाइ नै हुँदैन भनेर हामीले घरै सार्यौँ सार्दै घर यति टाढा सारिएछ पछि त फोन आयो है भन्न पनि बस चढेर आउनु पर्थ्यो अनि पहिला भनेको फोन गरेर सोध्ने भनेको के छ खबर त्यो पनि पैसा महँगो थियो अब खबरै सोध्न त किन पैसा खर्च गर्नु भनेर सबैको खबर ठिकै लाग्थ्यो फोनै गरेर पनि एकतर्फी हुन्थ्यो क्या फोन गरौँ हेलो हामी यहाँ सन्चै छौँ र हजुरहरू पनि सन्चै हुन्छ भन्ने आशा गर्दछौँ र सन्चै हुन्न भने पनि पशुपतिको कृपाले सन्चै नै हुनुहुन्छ होला बिचरा उताबाट चाहिँ मलाई मिआउनु है भन्ने फोन गरेका हुन्थ्यो पहिला फोनमा झगडा हुँदैन थियो नि त्यस्तो महँगो झगडा कसले गर्छ त अहिले मान्छेसँग पैसा यति छ होइन फोनमा 1 घन्टा झगडा हुन्छ क्या अनि राख्ने बेलामा चाहिँ भन्छन् हिम्मत छ भने यहाँ आइज हिम्मत आउँदैन क्या तर त्यो टाइममा पैसा हुँदैन थियो अनि भेटेर मुक्काबाजी हुन्थ्यो अनि दिने धम्की भनेको त्यही हुन्थ्यो जाने बेलामा हिम्मत छ भने फोन गरेर देखा यो त पुरानो कुरा भयो तर कल सेन्टरकै कुरा गर्दा यदि यो कमेडी च्याम्पियनको पनि एउटा कल सेन्टर थियो भने यहाँ चाहिँ काम कसै गर्थ्यो होला मेक्सम दाइले मिल्दैन किनकि कल सेन्टरमा बोल्नुपर्छ मेक्समलाई माटै बनाएर सिध्याए तर रिमा दिदीले पनि मिल्दैन कस्टमरलाई पनि त बोल्न दिनुपर्छ होस्टलाई छोडेर जजेस प्यानलको कुरा गरौँ गाह्रै छ अब सन्तोषलाई राखौँ कस्टमरको यताबाट फोन आउँछ हेलो सर मेरो यस्तो यस्तो समस्या पर्यो तपाईँ यसमा के भन्नुहुन्छ अब भन्ने कुरा सबै भन्छ कि मैले के भन्नु र
मनोज सरलाई अनि गाह्रै छ। कस्टमरले फोन गरेर भन्छ सर मेरो त मोबाइल बिग्रियो नि बास। अनि सर त्यो ल्यापटप दिएको थिएँ भाइले बिगारेको रहेछ, कस्तो बनाएको रहेछ, माटो बनाएको रहेछ नि हो माटो। खरानी बनाएर छोडेर जेस अनि कमेडी च्याम्पियनमा कल चाहिँ कस्तो खालको आउँथ्यो होला क्या, के हो यो कमेडी च्याम्पियनको कन्टेस्टेन्ट, खोइ जोक पनि भन त भन्छन् हाँसै उठ्दैन त। यताबाट रिमा दिदी त बोल्नुहुन्छ नि, को बोल्छ र अरू त। रिमा दिदी बोल्नुहुन्छ टिभी सबै सिरिज सरी त्यो हाम्रो टेक्निकल प्रब्लम हो, हामी चाँडै नै मिलाउँछौँ। हो दिदी यस्तै जोक गर्छन् र त हाँस उठ्दैन भनेको त। जेस हरेक कुराको लागि कल सेन्टर हुन्छ क्या, तर जनताको आवाज सुन्ने पनि एउटा कल सेन्टर बनाइनु पर्ने हो। यदि त्यस्तो कुनै कल सेन्टर थियो भने त्यहाँ चाहिँ पक्कै पनि जनताको आवाज सुनिन्थ्यो होला, सुनिन्थ्यो मात्रै। थ्याङ्क यू। श्रेया आज त यु आर अन फायर। तर त्यो मलाई मात्र लागेको हो कि अब हाम्रो जजेस प्यानललाई चाहिँ कस्तो लाग्यो? लेट्स हियर इट फ्रम देम। प्रदीप सर। होइन मैले जस्तो श्रेयालाई अगाडिको एपिसोडहरूमा चाहिँ अलिकति चाहिँ म उसलाई अलिकति सम्झाइरहेको थिएँ, अलिकति अझ ऊ गर्नु पर्यो, सधैँभरि यसरी हुँदैन है होइन भन्ने जुन कुरा गरिरहेको थिएँ। मैले साँच्ची भन्ने भने श्रेयालाई म धेरै अगाडिसम्म देख्दिनँ थिएँ होइन, तर तपाईँको आजको प्रस्तुति हेर्दाखेरि म तपाईँलाई अगाडि देखिरहेको छु कमेडी च्याम्पियनको। तपाईँले आज साँच्चीकै त्यो कल सेन्टरको बारेमा यति मिहिन ढङ्गले रिसर्च गर्नुभएको छ, त्यो जुन आधुनिक कल सेन्टर र त्यो कल सेन्टरको साँच्चीकै इतिहास कस्तो कस्तोबाट आएको थियो भन्ने कुरामा यति मजा, फेरि त्यो इन्फर्मेसन मात्रै दिनुभएको छैन, इन्टरटेन पनि गर्नुभएको छ तपाईँले। मेरो विचारमा तपाईँको यो आजको प्रस्तुति सबैभन्दा कमेडी च्याम्पियनको बेस्ट प्रस्तुति हो। थ्याङ्क यू सो मच र यति राम्रो प्रस्तुति दिने मान्छे अगाडि त बढ्नै पर्छ। शुभकामना श्रेया। थ्याङ्क यू सो मच सर। रिचु दे, मलाई लाग्छ जजेसको सजेसन र एडभाइस सबैभन्दा धेरै श्रेयाले नै सुनाएर रहेछ आजको पर्फर्मेन्स हेरेर चाहिँ। किनभने हामी एकदम निराश भएका थियौँ लास्ट पर्फर्मेन्सबाट, श्रेयाले पनि एकदम निराश हुनुभएको थियो। त्योभन्दा अगाडि त अब कोभिड सिचुएसनले गर्दाखेरि पनि श्रेयाको मनोबल सायद एकदमै लो थियो होला, तर आजको पर्फर्मेन्स हेर्दा चाहिँ क्या ढुक्क लामो सास फेरेँ कि मैले, फाइनली सी इज ब्याक भनेर हुन्छ नि। सो कङ्ग्रेचुलेसन्स श्रेया। तर तपाईँलाई थाहा छ अब त झन् टफ हुनेवाला छ कम्पिटिसन, सो अझ योभन्दा नेक्स्ट लेभल पर्फर्मेन्सको तयारी गर्नु होला। तपाईँलाई शुभकामना छ। थ्याङ्क यू। मनोज सर, तिमीले माटो होइन खरानी धुलो पिठो उडायो, सोमा पनि र मेरो सपनामा पनि माटो बनायो। किनभने अघिल्लो प्रस्तुतिबाट श्रेया यो हिसाबले अब श्रेयाको यात्रा अब टुङ्गिन्छ, त्यसपछि मेरो गाई जात्रा कार्यक्रम आउँदैछ, भान्जीलाई त्यहाँ काम लाउँला भनेर अर्को मान्छे नखोजी बसेको, अर्को खोज्नु पर्यो मैले। अब बधाई छ, शुभकामना छ। र कल सेन्टर वास्तवमा म सबै चिजमा रिलेट गरिरहेको थिएँ। काठमाडौँबाट बाहिरका जिल्लामा जस्तो झापा धनगढी 15 रुपियाँ मिनट हुन्थ्यो, रिसिभिङको पैसा लाग्थ्यो, अनि यहाँबाट फोन कल गरेर बोलाइदिनु पर्थ्यो, बोलाउनेले पैसा पाउँथ्यो। त्यहाँदेखि लिएर अहिले विदेश र नेपालमै पनि यो कल सेन्टर यो सुरुमै जस्तो सबै अडियन्सलाई थाहा नहुन सक्छ नि त, नेपालमा नयाँ चिज हो नि त यो, इन्फर्मेसन पनि देऊ क्या। कमेडीमा सूचना सन्देश जरुरी छैन भन्ने होइन, नजाने चिजमा प्रश्न पार्नुपर्छ। स्टार्टिङमा तिमीले कल सेन्टरकै बारेमा भन्यौ नि, त्यो एकदम सुरुवात एकदम राम्रो थियो। र अन्तिममा के अरे नेपालमा पनि एउटा जनताको गुनासो सुन्ने कल सेन्टर भए, वाउ, यो चाहिँ एकदम उत्कृष्ट थियो। पहिला हेलो सरकार थियो, अहिले ओए बेकार भएको छ। त्यसले गर्दा यस्तो सुन्ने माध्यम होस् भन्ने तिम्रो एउटा सन्देश पनि प्रभावकारी थियो। र मैले अर्को मान्छे खोजेँ भान्जी, तिमी टप 7मा त गयौ, शुभकामना छ। थ्याङ्क यू सर। बुवाजर सबै कुरा अरूले भन्छ, मैले के भन्नु।
पहिलाको भन्दा तिमीमा स्टेजमा कन्फिडेन्स आएछ, तिमीले अहिले कहाँ पञ्चिङ दिँदा कसरी बोल्नु पर्ने भन्ने तरिका सिकिरहेछौ। लास्टमा आएर त राम्रोसँग त्यो रोस्टै गरेर पनि हँसायो। अब थाहा पाइहाल्यो तिमीले आफूले आफूलाई अब अलिकति नेक्स्ट टाइममा तिमीलाई चाहिँ म यहाँ चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टरमा देख्न चाहन्छु। जस्तो जहिले पनि यो एक खालको एउटा केटीको स्ट्यान्डिङ क्यारेक्टर मात्र होइन, एउटा क्यारेक्टर बनेर आएर अझ राम्रोसँग आफ्नो प्रतिभा के छ, आफ्नो ट्यालेन्ट। तिमी जहिले पनि तरुणी भइरहेको छौ, कहिले बुढी बन्न खोज, कहिले सोझी आइमा बन्न खोज, कहिले अर्कै खालको बन्न खोज। त्यसरी एकदम नयाँ प्रेजेन्टेसनमा म तिमीलाई हेर्न चाहन्छु। बेस्ट अफ लक, किप इट अप। अर्जुन सर, कस्तो लाग्यो हाम्रो श्रेयाको प्रस्तुति? श्रेयाको मलाई यसै मनपर्ने भइहाल्यो, किनकि पहिला मैले कल गर्थेँ नि है, हाम्रो कल हुन्थ्यो नि। पहिला कुरो त के छ भने तपाईँको प्रस्तुति मैले पहिला पनि हेरेको छु, निकै राम्रो गर्नुभएको छ होइन। म जहाँ गेस्ट भएर गएको छु, त्यो सिङ्गिङ कम्पिटिसन होस् या त आज कमेडी च्याम्पियन, एकजना छोरी मान्छे पर्नु भएको छ क्या, मलाई भाग्यमानी छु जस्तो लाग्छ। के अर्थमा भने छोरी मान्छेहरूले पनि केही गर्न सक्छ भनेर धेरै प्रुफ भइसकेको छ, र अर्को फेरि प्रुफ चाहिँ तपाईँले गरिरहनु भएको छ र गर्न सक्नुहुन्छ। तपाईँलाई म योभन्दा अगाडि देख्न चाहन्छु, शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सर। दुर्गाजी, मैले चाहिँ अब छोराहरूको मात्रै कमेडी यस्तो प्रोग्रामहरू हेरिरहेको थिएँ होइन, हेर्थेँ म, सुन्थेँ, जस्तै अग्रज हाम्रो सरहरूको होइन। तर आज मैले प्रत्यक्ष रूपमा हाम्रो श्रेया बहिनीको चाहिँ यस्तो अब्बल प्रस्तुति देखेर म दङ्गै परेँ क्या, छक्कै परेँ। यति राम्रो लाग्यो मलाई त, एकदम वाउ भन्न चाहन्छु अनि धेरै शुभकामना भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू म्याम। वेल श्रेया, आज चाहिँ तपाईँले साँच्चै नै एक नारी सबै माथि भारी भन्ने कुरालाई पुष्टि गरिदिनु भयो। लेट्स होप तपाईँलाई भोट पनि त्यसरी नै भारी भारी आओस्, त्यसको लागि युल ह्याभ टु अपिल फर द भोट। प्लिज, द टाइम इज योर्स। नमस्कार, म श्रेया सुवेदी, दमक झापाबाट। यदि हजुरहरू मेरो कमेडी च्याम्पियनको यात्रा टप 7 र योभन्दा अगाडि देख्न चाहनुहुन्छ भने कृपया मलाई प्रभु पेको एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद। This time, I am definitely voting for you, Shreya. Thank you so much for entertaining us. You may get back to IME contestant John. प्रस्तुतिहरू अझै पनि बाँकी छन्, तर यति बेला पालो भएको छ छोटो कोका-कोला ब्रेकको। सही सधैँ गलत हुने भनेको ब्याङ्कमा मात्रै हो। जहिले गयो सही भएन भन्छ, सिधै गलत भयो भन्न त अनि। एकचोटि ब्याङ्कमा 2 करोड पैसा लिएर जम्मा गर्न गएको, पोइन्ट टु बी नोटेड है, 2 करोड पैसा जम्मा गर्न गएको, सही मिलेन भन्छ। खोइ कहाँ मिलेन, लिएन त फेरि गर्छु भनेको, कागजमा होइन पैसामा भनिदियो। अनि राजाको फोटो चाहिँ मिल्यो भनेको, पिलिक्क हेरेर पारस कहिले राजा भयो भन्छ। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions. हामी हाँस्छौँ, हँसाउँछौँ अनि केही पलकै लागि भए पनि दुःख भुलेर रमाउँछौँ। वेल, देशकै पहिलो कमेडी रियालिटी शो टिभीएस अपाचे सिरिजको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन सिजन 2 मा यहाँहरूलाई पुनः स्वागत छ। पावर्ड बाई डिस होम, प्रभु ब्याङ्क, इन्स्योर्ड बाई आइएमई लाइफ इन्स्योरेन्स। र आजको श्रृङ्खलामा हामी सँगै हाँस्नको लागि साङ्गीतिक युगल जोडी हुनुहुन्छ अर्जुनजी र दुर्गाजी, यहाँहरूलाई पनि फेरि स्वागत छ। कस्तो भइरहेछ अहिलेसम्मको हाम्रो यो हास्य व्यङ्ग्यको यात्रा? सुटिङको माहौल साँच्चै छुट्टै रमाइलो हुन्छ। टेलिभिजनमा हेरेकोमा भन्दा हामी पनि सुटिङमा गइरहने भएको हिसाबले पनि होला त्यो होइन। अब त्यो रमाइलो कति भएको छ भनेर मापन गर्न सकिँदैन, कमेडी च्याम्पियन कति हिट भएको छ भनेर मापन गर्न सकिँदैन, किनकि यो मापनभन्दा माथि छ। तिमी चाहिँ घडी किन हेरिरहेछौ? म अघि नैदेखि पर्खिरहेको छु, एउटा ब्याङ्क आउँछु भन्थ्यो, आएकै छैन। ब्याङ्क कहाँ आउँछ त, आफू पो जानुपर्छ त ब्याङ्क। ल अस्ति टिभीमा एउटा विज्ञापन हेरेँ होइन,
यदि कारोबारको बेलामा तपाईँलाई कुनै समस्या छ भने तपाईँ जहाँ ब्याङ्क त्यहाँ भन्छ, म यहाँ छु, आउनु पर्यो नि त्यहीँ। ब्याङ्क आउने नआउने त्यो चाहिँ म ठोकालिन सक्दिनँ, तर अब जो कमेडियन आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँले हँसाउनु चाहिँ पक्का हुन्छ है। कमिङ अप नेक्स्ट वी हैव हाम्रा उही पुराना कमेडियन विथ न्यू कन्टेन्ट। लेट्स वेलकम कैलाश कार्की। हातका मैला सुनका थैला के गर्नु धनले। त्यत्रो कन्फ्युज भयो, मलाई भोट गर। मान्छेहरू धन लिएर के गर्नु भन्दै हिँडिरहेछन् क्या हो, त्यही पैसा चलाउन नजानेर हो बाठो मान्छेहरूले ब्याङ्क खोलेको। यता पनि अलिअलि बाठो अनि धनी देख्दैछु। सर म तपाईँको ठुलो फ्यान, म्युजिकको होइन सोसल मिडियाको फोटोको। उहाँले यति धेरै फोटो अपलोड गर्नुहुन्छ, यति धेरै फोटो अपलोड गर्नुहुन्छ नि, यहाँ भित्र आउँदा 7वटा गइसक्यो होला। अनि घरमा रुद्री पूजा लगाएको, गाडी किनेकोसम्म ठिक छ, टायर फेरेको फोटो कसले हाल्छ यार? उहाँले पाइलै पिच्छेको फोटो हालिदिनुहुन्छ क्या। एक दिन बिहेको फोटो नि हाल्नु भएको थियो, त्यति बेला म राति 1 बजेसम्म कुरेर बसेँ। तर भोजमा बोलाउनु भएन, ठिकै छ। तर सिरियसली म तपाईँको एकदमै ठुलो फ्यान सर। ओके, ब्याक टु द कन्टेन्ट। नेपालमा एउटा उखान छ, छनलाई त उखान हजारवटा छन्, तर जुन उखान भन्दा नि एउटा उखान छ चाहिँ भन्नुपर्छ है। पैसा हुनेलाई, धनी मान्छेलाई कसैले केही गर्दैन अरे, किन नगर्नु? गर्ने भनेकै पैसा हुनेलाई हो। 500 देखाएर हिँड्दै थिएँ, अहिलेसम्म चक्कुको दाम गएको छैन। खाली हातले मात्रै रहेछ क्या नछुने भनेको त, नत्र के को पैसा हुनेलाई केही गर्दैन। यहाँ ब्याङ्क पनि लुटिन्छ। र पनि मान्छेहरू भन्दै हिँड्छन् क्या, ए धन भएर के गर्नु, पैसाले ज्यान बचाउँदैन, खाली पेट पनि सास फेर्न 4 दिन मात्रै सम्भव छ। पैसा भयो भने जे पनि गर्न मिल्छ क्या। पैसा भयो भने कमेडी च्याम्पियनको टाइटल छोड सो किन्न मिल्छ। हुन त बालुवामा पानी हाल्न कसलाई रहर छ र? अझै भन्छ पैसाले जे सुकै गर्न मिल्छ क्या, जे सुकै। पैसाले पैसा गन्ने मेसिन किन्न मिल्छ यार। विदेशमा चाहिँ हातमा पैसा आउनको लागि हात ख्याउनु पर्छ, काम गर्नुपर्छ। नेपालमा दाहिने हात चिलाइदिए पुग्छ। त्यही कस्तो अचम्मको कुरा हो क्या। एउटा हात चिलाइरहेको छ, अर्को हातले फेरि हातै कनाइरहेको छ। हात भएर नि चिलाउने हो यार, हातको काम त कनाउने हो। यो ब्याङ्कको बिचमा कहाँबाट हात छिरो भन्नुहुन्छ होला, हात हो जहाँ नि पुग्छ नि। अहिले ब्याङ्क नै हातमा आइसकेपछि ब्याङ्कमा हात छिर्दैन त? त्यही नि नेपालीले के बोलेको त्यो, हात चिलायो भने पैसा आउँछ अरे, खुट्टो चिलायो भने हिँड्न पाइन्छ अरे, ढाड चिलायो भने कुटाइ खाइन्छ अरे, जिउै चिलायो भने बे हुन्छ रे। हो, यस्ता भ्रमबाट बाहिर निस्किनको लागि नि कहिलेकाहीँ नुहाउनु पनि पर्छ। भन्छु होइन, कनाउने सजिलो भन्छ हातले। कस्तो कस्तो कुरा हुन्छ क्या नेपालमा। हात चिलायो भने पैसा आउँछ, पैसा चिलायो भने हात माग्न। दिदीको बिहा गरेको 5 लाख रुपियाँ चाहिँ आफ्नै दिदीको बिहामा पनि किन नाच्न नपाउने होला कि? हातै चिलाउँदा पैसा आउने भनेको धनीहरूको होला, गरिबले त ब्याङ्कमा गएर नि टाउकै गनाउनु पर्छ। ब्याङ्कको कुरा आइहाल्यो। ब्याङ्क लास्टै सिम्पल कुरा हो क्या। ब्याङ्कमा केही नै छैन, लास्टै नै सिम्पल कुरा हो क्या ब्याङ्क भनेको। ब्याङ्कमा जम्मा 2टा कुरा छ क्या, धनीको पैसा, गरिबको ड्युटी, सक्यो। त्यही पनि पैसाकै ड्युटी गरेर पैसा कमाउनु परिरहेछ क्या। यो त युट्युबलाई गाली गरेको भिडियो युट्युबमै भाइरल भयो जस्तो भएन र? ब्याङ्कको काम पैसा राखिदिने हो क्या, राख्ने दिने। त्यसो त हाम्रो सबैभन्दा पहिलो ब्याङ्क भनेको आमा होला क्या। हामीलाई बचपनमा पाहुनाले दिएको पैसा, यताले तैँले हराउँछस् म राखिदिन्छु भनेर दिएको पैसा त्यहाँ नि हराउने नै तर छ नि। अझ फिर्ता चाहिँ माग्नुपर्छ, के पो सुन्न पाइन्छ त? हेर यसलाई लाज नभएको, त्यत्रो हुर्काएको बढाएको पछि तेरा छोराछोरी भएपछि थाहा पाउँछस् 150 मा छोराछोरी हुन्छ।
विश्वास पनि कसको गर्नु क्या, आफ्नै आमाको खाता सानीमा ब्याङ्कमा छ। उता बाउ फेरि आफ्नै स्वागमा छन्, मेरो सालीको ब्याङ्क छ। नहुन् पनि किन क्या, ब्याङ्कले नाम नै यस्तो कन्फ्युजवाला नाम राखिदिएको छ नि, काठमाडौँ ब्याङ्क भनेर भक्तपुरमा खोलिदिरहेछ। हुन त फेरि वर्षौँदेखि भक्तपुर पनि काठमाडौँमै छ। जसलाई फोन गर कता, काठमाडौँ, के गर्दै, सानो टिमी घुम्दै। कस्तो अचम्मको कुरा भइरहेको छ क्या ब्याङ्कमा चाहिँ, होइन? जस्तो ब्याङ्कमा के हुन्छ भन्दाखेरि ब्याङ्कमा डोरीले डटपेन बाँधिदिएको हुन्छ क्या। त्यो डटपेन हो यार, कसले चोर्छ? लाइटर हो र? डटपेनको के काम? न आफू चुरोट खान्छु, न डटपेनले चुरोट सल्काउन मिल्छ। अब डटपेन चोरेर स्कुल जाउँ भने स्कुलबाटै डटपेन चोरेर निकाल्दिएका। ब्याङ्कमा लास्टै अजिब कुरा अर्को के हुन्छ भने, ब्याङ्कमा आउने मान्छे कस्टमर, ब्याङ्कमा आउने कस्टमर मान्छे त्यही मान्छे हो क्या। हस्पिटलमा हुँदाखेरि एकअर्कासँग बोल्छ, कुरा गर्छ क्या एकअर्कासँग, अनि त्यही मान्छे ब्याङ्कमा भयो भने एकले अर्कालाई चोरले जस्तो ट्रिट गरिरहेको हुन्छ। हेर्दै गुन्डा जस्तो छ यो। तर ब्याङ्कमा सोध्न पनि मिल्दैन होला क्या, कसरी कमाउनुहुन्छ, कति झिक्नुभयो, घर कता हो। ब्याङ्कमा दुईजना बिचमा कन्भर्सेसन हुने भने क्या आज कति कति हो। ब्याङ्कमा लास्टै अजिब कुराहरू भइरहेको छ। एकचोटि बाउको पैसा चोरेर ब्याङ्कमा जम्मा गर्न गएको, बुवाको नाम र फोन नम्बर लेखिदिनुहोस् भन्छ, प्लिज बरु नभनिदिनुहोस् आदि आदि गरौँ भनेर बच्छ। त्यो दिनदेखि मलाई ब्याङ्क भन्ने चिज देख्दैखेरि नै रिस उठ्छ क्या। ब्याङ्कमा गइसकेपछि मलाई जसरी पनि पैसा लिएर आउनुपर्छ, चेक दिएर होस् कि एक दिएर होस्। अस्ति एउटा साथीलाई ब्याङ्क लुट्न जाम भनेको सिसी क्यामेरा हुन्छ भन्छ, होस् न त अनि क्यामेरा फेसिङ गरेकै त हो नि हिँड भनेर गएको। शनिबार परेछ खाली हात फिर्किनु पऱ्यो। लु हेर्नु त यो हात कहाँ छिरेको, यो हात त के जन्मियो जन्मेन। गोजीमा छिर्नुपर्ने चिज कन्टेन्टमा छिरिरहेको छ क्या। ब्याङ्कले हामीलाई लास्ट दुःख दिइरहेको छ नि। सरकारी ब्याङ्क, अझ सरकारी ब्याङ्क छ भने त दोस्तै नै हुन्छ क्या। सोधपुछ कक्षे थुक हातले नै दुःख दिइरहेको छ क्या खासमा चाहिँ मलाई। सोधपुछ कक्षे लेखेको ठाउँमा खाली कुर्सी राखिदिरहेको हुन्छ क्या। त्यही पनि के थाहा आधुनिक जमाना हो, बा बोल्छ भनेर एक्सक्युज मी सर भन्यो, मरे बोल्दैन, सरकारी कुर्सी के बोल्थ्यो। होइन लास्टै अजिब कुराहरू भइरहेको छ क्या ब्याङ्कमा। एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, होइन? सही सधैँ गलत हुने भनेको ब्याङ्कमा मात्रै हो। जहिले गयो सही भएन भन्छ, सिधै गलत भयो भन्न त अनि। एकचोटि ब्याङ्कमा 2 करोड पैसा लिएर जम्मा गर्न गएको, पोइन्ट टु बी नोटेड है, 2 करोड पैसा जम्मा गर्न गएको, सही मिलेन भन्छ। खोइ कहाँ मिलेन, लिएन त फेरि गर्छु भनेको, कागजमा होइन पैसामा भनिदियो। अनि राजाको फोटो चाहिँ मिल्यो भनेको, पिलिक्क हेरेर पारस कहिले राजा भयो भन्छ। ब्याङ्कमा कस्तो कुराहरू नै भइरहेको हुन्छ क्या ब्याङ्कमा। थ्याङ्क यू सो मच, द्याट्स माई टाइम। कैलाश प्रस्तुति सिधियो के अब तपाईँ तयार हुनुहुन्छ हाम्रो जजेसको कमेन्ट सुन्नको लागि? एकदमै। अलराइट, लेट्स हियर इट फ्रम प्रदीप सर। तपाईँले लगातार राम्रो प्रस्तुतिहरू दिँदै आइराख्नु भएको थियो र यो एपिसोडमा पनि त्यत्तिकै, किनभने त्यो ठाउँमा पुगेर टिक्न गाह्रो हुन्छ नि त जहिले पनि। तर तपाईँ त्यो आज त्यही लेभलमै टिकेर बस्न सफल हुनुभयो। यसमा एउटै मात्रै तपाईँको के हो भनेदेखि तपाईँको मेहनत एकदमै जारी छ र मलाई जसरी पनि च्याम्पियन बन्नु छ भन्ने जुनुन देखिन्छ तपाईँमा। अब हामीले अब के बोल्नुभयो र कति हँसाउनु भयो भन्ने कुरा हाम्रो इन्सर्टहरूमा काटिसकेका छ, त्यो एडिटरले हालिहाल्नुहुन्छ उहाँले, होइन? मुख्य कुरा अब भोटको चलखेल बाहेकका कुरामा म तपाईँलाई टप 5 मा सुरक्षित देख्छु यार। शुभकामना। रिचुदी एक त कैलाशलाई एकदम युज टु भइसक्यो कि यो प्लेटफर्म, उसको घर जस्तो भइसक्यो, हामीलाई पनि हाम्रो घरकै सदस्य जस्तो भइसक्यो कैलाश। उसलाई थाहा छ कि कस्तो कन्टेन्टमा कति मेहनत गर्नुपर्छ, कतिको प्रिपेयर्डनेस हुनुपर्छ भन्ने कुरा उसले बुझिसकेको छ। आज ब्याङ्क गर्दैछ कैलाशले भन्ने बित्तिकै एकदम यही नै एक्सपेक्टेसन थियो क्या हाम्रो। उसले चाहिँ अब मजाले सर्काजम हान्छ हुन्छ नि, त्यही अनुसार पन्च लाइन्सहरू ल्याउँछ भनेर, र जुन उसले गर्यो पनि। बधाई छ कैलाश, तपाईँलाई धेरै अगाडिसम्म कमेडी च्याम्पियनको यात्रा भन्दा पनि अझै अगाडि
एकदमै सक्सेसफुल देख्न पाऊँ। थ्याङ्क यू शुभकामना। मनोज सर, योभन्दा अघिल्लो अङ्कमा त्यति सर्वोत्कृष्ट प्रस्तुति दिएको मान्छेको यो पटक त्योसँग तुलना गर्नु जरुरी छैन। कहिले अलिकति माथि कहिले अलिकति तल हुन्छ नै, तर कैलाशलाई भोट चाहियो के, टप 5 टप 4 यो उही हामीले भन्ने चिज हो के, भोट दिनु होला। शुभकामना छ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। बुवा हजुर प्रस्तुतिको तरिकै फरक छ कि थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। सबैले एउटै टाइप यसरी हँसाउनु पर्ने हुन्छ, अलग धारबाट जान्छौ तिमी, तर ह्युमर ठ्याक्क लास्टमा प्याच के भन्न खोजेवाला भन्दा प्याच आउँछ, त्यो नै एउटा अलगपन हो। सधैँ एउटै खालको हुनु एकदम राम्रो लाग्यो मलाई त। तर त्यो योभन्दा पहिलोकोमा अलिक पन्चिङ थियो कि, त्यो अलिक तिमी गेटअप सेटअप सबै आउँथ्यो नि, एउटा नर्मल आउनु र एउटा क्यारेक्टर भएर आउनमा त्यही फरक हुन्छ कि। पक्कै मलाई त स्योर थाहा छ कि अर्को तालि तिमीले अर्कै खालको प्रस्तुति गर्छौ, दमदार ल्याउँछौ। अब अघि भनिहाल्यौ तिमीले, हातका मैला सुनेको त्यसलाई के गर्ने धनले भने, ल धनले के गर्ने जति सबैले कैलाशले चाहिँ भोट दिनुहोस्। बेस्ट अफ लक। लाग्यो हाम्रो गेस्टतर्फ अर्जुनजी। ब्याङ्कले पनि सुरुमा तपाईँलाई लोन दिन्छौँ, तपाईँ हाम्रो साथी, समथिङ के दुःख परे हामीलाई सम्झिनुहोस् भन्छ, लाग्छ नि त हो। तर 10 लाख लिनु पऱ्यो भने 1 करोडको जग्गा चाहिँ धरोटी राख्नुपर्छ। पहिला राम्रो पछि नराम्रो जस्तो। कैलाश भाइलाई मलाई बाहिर सर नमस्कार ठोकिरा किन हो भनेको त यहाँ उडाउनलाई रहेछ कि, अहिले थाहा पाएँ कि त्यो र भाइको प्रस्तुति पनि र भाइलाई पनि मैले ब्याङ्क जस्तै देखेको छु है। भनेको सबै नेपालीको भरोसा है, फेरि ब्याङ्कमा भरोसा हुन्छ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। त्यो हिसाबले मलाई एकदम छोएको छ तपाईँको प्रस्तुतिले। मैले अगाडिदेखि नै हेरिरहेको छु, किनकि कमेडी च्याम्पियनमा म आज आए पनि म पहिल्यैदेखि पर्दा बाहिर भए पनि कमेडी च्याम्पियनको परिवार हुँ। मैले सबै प्रस्तुति गर्ने हाम्रो साथीभाइहरूको हेरिरहेको छु। तपाईँलाई म धेरै अगाडि प्रदीप सरले भनिरहनु भएको जस्तै टप 5 सुरक्षित छ भन्नुभयो। टप 5 भनेको पक्का पनि टप 1 को दावेदार हो र म पनि सुरक्षित देख्छु। तपाईँलाई अझै बढी सफलताको शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच दुर्गाजी। मलाई त एकदमै मन पर्यो। उहाँमा मैले के देखेँ भने एकदम इनर्जी भएको मान्छे पाएँ क्या। मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले चाहिँ एउटा प्रोग्राम चलाएर आफ्नो जुन कमेडीमा आउनुभएको छ नि, त्यो कमेडीको चाहना चाहिँ उहाँले एकदम पुरा गर्नुहुन्छ। उहाँमा त्यो एउटा एकदम भित्रदेखिको प्यासन त्यो देखेँ मैले, एकदम मन पर्यो। उहाँ एकदम क्षमतावान लाग्यो मलाई। उहाँको गर्ने स्टाइल शैलीहरू मलाई यस्तो इनर्जेटिक लाग्यो कि के भन्नु, त्यो साध्य छैन। स्टेजमा आउने बित्तिकै उहाँको पर्फर्म हेर्ने बित्तिकै मलाई वाउ लाग्यो कि, एकदम मन पर्यो, मन छोड्यो एकदम। वेल, कैलाश कार्की कमेडी च्याम्पियनको एकजना यस्तो कमेडियन हुनुहुन्छ जसले यो सिजनमा मात्रै निरन्तर ब्याक टु ब्याक यो लेभलको प्रस्तुति दिइरहनु भएको होइन। सिजन 1 देखि उहाँको यो मेहनत जारी छ। तर दुःखको कुरा, मैले दर्शकलाई यो चिज याद दिलाउनै पर्छ कि ब्याक टु ब्याक राम्रो प्रस्तुति दिँदै पनि जब भोटिङ काउन्टिङ हुन्छ, कैलाश जहिले पनि बाल बचेको जस्तो अवस्थामा हुनुहुन्छ। सो प्लिज कैलाश, लेट्स अपिल फर द भोट एन्ड लेट्स बी होपफुल कि तपाईँको शुभचिन्तकले तपाईँलाई टप 7 मा पुर्याउनुहुन्छ, किनकि हामी सबै तपाईँको प्रस्तुति हेर्न चाहन्छौँ। कैलाश प्लिज। थ्याङ्क यू सो मच। नमस्कार, म कैलाश कार्की, घर सोलुखुम्बु। मलाई यदि कमेडी च्याम्पियनको टप 7 मा हेर्न चाहनुहुन्छ भने मलाई प्रभु पे एप डाउनलोड गरेर 1010 कोडमा धेरैभन्दा धेरै भोट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वेल कैलाश, तपाईँ त घरकै मान्छे जस्तो भोट पनि मागिसक्नुभयो, प्रस्तुति पनि दिइसक्नुभयो। अब ब्रेकको पालो छ, त्यो पनि ट्राई गरिदिउँ न त। मिक्समलाई अर्को सिजनमा यस्तो गर्नुपर्ने छ क्या ल त। पालो भएको छ कोका कोला ब्रेकको। ओहो को हो? Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
Ladies and gentlemen, welcome back to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home Prabhu Bank, insured by IME Life Insurance. वेल कमेडी च्याम्पियनमा हामी आफू त हाँस्छौँ, कमेडियनहरूले हामी सबैलाई हँसाउनुहुन्छ, तर हामीले याद पनि गर्दैनौँ हामी सँगसँगै हामीले कतिजनालाई हँसाइरहेको हुन्छौँ। देशभित्र मात्र होइन, देश बाहिरबाट पनि हामीलाई कति धेरै शुभेच्छाहरू आइरहेको हुन्छ। वेल आज भने कमेडी च्याम्पियनलाई माया गर्ने हाम्रा शुभचिन्तकहरूले हामीलाई शुभेच्छा मात्र पठाउनु भएको छैन, एउटा टोली नै छ जो अमेरिकाबाट हामी सँगै हाँस्न आइपुग्नु भएको छ। के छ, कस्तो भयो आजको यहाँहरूको अनुभव? हिजो पर्दामा देख्थ्यौँ, तर आज जुन सुट भएको हामीले देख्दै गर्दा एकदमै खुसी लाग्यो। थ्याङ्क यू सो मच जजेस, अल पार्टिसिपेसन जो 8 जना हुनुहुन्छ, तपाईँहरू एकदमै प्रतिस्पर्धी नै हुनुहुन्छ र एकजनाले विनर जित्ने हो। अघि नै जजेसहरूले अघि होस्टहरूले भनिसक्नु भएको छ र हामी पनि प्रतीक्षामा छौँ। यो टिमलाई युएसमा पनि देख्न पाऊँ भन्ने हाम्रो एउटा शुभ सन्देश पनि छ र सँगसँगै हामी विशेष गरी जुन हाम्रो एउटा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका भन्ने संस्था छ, जो संस्थाका हाम्रो अध्यक्ष श्री डिली अधिकारीज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको संस्था जो अहिले यस्तो कोभिडको महामारीमा पनि हामीलाई यहाँ पठाएर उहाँले हामीलाई चाहिँ जुन एउटा कोभिड भ्याक्सिनको उपलब्ध नभएको बेलामा पनि एउटा कोभिडको महामारी छ, सँगसँगै भोको नहुन् भन्ने हिसाबले हामीले रात बाँड्दै आज हामी यो ठाउँमा पनि आएको छौँ र यस्तो महामारी छ र त्यसमा चाहिँ एउटा कम्युनिटी च्याम्पियनमा गएर चाहिँ केही हँसिया व्यङ्गित कुराहरू सुन्नु र यो जुन एउटा चाहिँ महामारी भएको ठाउँबाट मुक्त हौँ भन्दै हामी यहाँ आएको छौँ। त्यसको लागि थ्याङ्क यू सो मच सबैजना, थ्याङ्क यू सो मच। वेल एकदम सरप्राइज अडियन्सको रूपमा उपस्थित भएर यहाँहरूले हामीलाई निकै हर्षित बनाउनु भएको छ। यो हर्षमा अझ हाँसो थप्नको लागि हामी अगाडि बढाउन चाहन्छौँ एउटा प्रस्तुति, सरप्राइज प्रस्तुति। मिक्सम यस प्लिज सरप्राइज प्रस्तुति लिएर हामी माझ आउँदै हुनुहुन्छ अग्जल पुजारी। विशाल सरसँग ह्यान्ड माइक मागेको थिएँ, यो माइक दियो। अब यो स्ट्यान्डको के गर्ने म? हामी ओहो को हो? गेस्टलाई त्यस्तो भन्न पाइँदैन, त्यसैले राम्रो भन्नुपर्छ। तपाईँहरूको फिल्म राम्रो थियो। कमेडी च्याम्पियन कमेडी च्याम्पियन ठुलो सपना हो तपाईँहरूको। कमेडी च्याम्पियन जित्ने मेरो ठुलो सपना थियो। कमेडी च्याम्पियन जित्ने मेरो ठुलो रहर थियो। पैसा थिएन। कमेडी च्याम्पियनको सबभन्दा ठुलो डन विशाल भण्डारी द डिरेक्टर। नाम कस्तो राम्रो छ, विशाल भण्डारी। ओहो, विशाल भनेको के हो? ठुलो। ठुलो के? गल्ती गल्ती। अफेन्ड हुने जजहरूलाई रोजको लागि चाहिँ मलाई बोलाए के? योभन्दा विशाल सर मूर्खता के हुन सक्छ? कमेडी च्याम्पियन बाहेक। रिमा म्याम, म तपाईँको ठुलो फ्यान थिएँ हो। मलाई रिमा म्यामको होस्टिङ मन पर्दैन थियो, अनि मैले उहाँको फिल्म हेरेँ। त्यो पनि मन परेन। विशाल सरले भन्नुभयो मलाई, भाइ काठमाडौँकोहरूले त भोटै गर्दैन रे,
काठमाडौँकोहरूलाई थाहा छ स्क्याम भनेको शब्द। त्यही पनि मन परी गरेकोलाई भोट के गर्न हाल्नु? कमेडी च्याम्पियन भन्छ, मन परी च्याम्पियन हो। यो एकदम अफेन्सिभ होला कसैलाई, मेरो लागि छैन। रिमा म्याम धेरै राम्रो होस् हुनुहुन्छ रे, होला, तर मलाई मेक्समै ठिक लाग्छ। कमसे कम जोक त बुझ्छ। होइन, मेक्समले होस्ट गरेको मलाई मनपर्छ श्रेयाको कमेडी भन्दा। श्रेयाको कमेडी राम्रो छैन भन्नेहरू धेरै छन्, तर नोटिस गर्नुभएको छ तपाईँहरूले? श्रेया पनि राम्री छैन। ए यो पनि अफेन्सिभ थियो, या के गरेको भाइ भन्ला। हाम्रो म्युजिसियन दाइहरू यस्तो ट्यालेन्टेड मान्छेहरू यहाँ आएर मुजरा यसरी बजाइरहेछ कि। सुशान्त बस्याल यस्तो राम्रो कमेडियन हो नि, ऊ स्टेज चढेर हँसाउने भने आफूले आफूलाई मात्र हो कि त आफ्नो पर्सनल अडियन्सलाई मात्र हो? ओके, मैले कमेडियनहरूमाथि धेरै जोक लेखेन भन्ला। अब जोकमाथि जोक लेख्यो भने बिजोक हुन्छ भन्ने डर थियो, त्यसैले म सन्तोष पन्त सर कहाँ जान्छु। सन्तोष सर चेयर्स। तारे माम सन्तोष सरलाई रोस्ट गरेको मन पर्दैन रे, मलाई छोइला गर रे। सन्तोष सरको यति धेरै फ्यानहरू छन् कि याद राख्न गाह्रो छ कि। यो पनि अफेन्सिभ भयो भाइ। मनोज सर नमस्ते, तपाईँ धेरै नेवार बोल्नु हुँदो रहेछ, तपाईँलाई त्यसरी नै चाइनिज पनि आउँदो रहेछ। मनोज सरको कार्यक्रम या सोको नाम चाहिँ गाई जात्रा छ, गाई जात्रा रे। मनोज सरै मात्र राख्यो भने थाहा हुन्थ्यो कि त्यो गाई जात्रै हो भनेर। रिचा म्याम आई जस्ट इग्नोर। प्रदीप सर मैले तपाईँको फिल्म हेरेँ, अब पैसा दिनु मलाई। प्रदीप सरको मुभी एकदम राम्रो थियो कि, धेरै हँसाउँथ्यो धेरै रुवाउँथ्यो, तर म हाँसेँ प्रदीप सरको डिरेक्सनमा। मुटुमा ढुङ्गा राखी यस्तो कुरा भन्नु परिरहेछ सर। मैले सरको बायोग्राफी भिडियो हेरेको थिएँ युट्युबमा, धेरै कुरा थियो। डेढा बस्नुहुन्थ्यो अरे, साइन बाइक चलाउनुहुन्थ्यो अरे, करियरको कुरा गर्ने बित्तिकै भिडियो सक्यो। कमेडियनहरू रुड हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन, त्यसैले रिचा म्याम द्याट्स माई टाइम। Alright, Oxalji, अब म त खासै कमेडी बुझ्दिनँ, so I'll head on straight to those who understand comedy. I would like to hear it from Pradeep sir, please. तपाईँमा एउटा त्यो के भन्ने त्यो नाट्यश्वरले दिएको एउटा कला छ के, तपाईँले चाहिँ बोल्दा भन्दा म धेरै नबोल्दा हाँस्छु क्या, त्यो तपाईँको बडी ल्याङ्ग्वेज एउटा छ। अनि मलाई लाग्छ तपाईँ नबोल्नुहोस् यार धेरै जस्तो लाग्छ क्या, किन धेरै हाँस उठ्छ नि त। रोस्ट गर्दाखेरि यति धेरै सेन्सिटिभ कुरा हुन्छ नि, त्यहाँबाट त्यो चक्रव्यूह जस्तो हो क्या, त्यो निक्लिनै गाह्रो हुन्छ क्या। त्यो भएर त्यहाँ चाहिँ अलिकति सम्हालिनुपर्छ, तर तपाईँ त्यस्तोमा नछिर्दाखेरि तपाईँले दिने मनोरञ्जन अर्कै लेभलको आउँछ। त्यही भएर अलिकति बी केयरफुल र एकदमै मोर इन्टरटेनिङ हुनुहोस्।
हस् थ्याङ्क यू रिचु देई थ्याङ्क यू फर इग्नोरिङ तपाईँ आउने बित्तिकै त्यो तपाईँले जुन रोस्ट गर्नुभयो अर्जुन दाई र भाउजूलाई होइन ओहो कोहो भनेपछि हामी एकदम एकछिन कन्ट्रोलै गर्न सकेनौँ कि त्यो किनभने त्यो रोस्ट गरेको भन्दा पनि तपाईँको त्यो अदा हुन्छ नि तपाईँको त्यो द वे यु डु इट हुन्छ नि इट्स भेरी फाइन त्यसलाई नै कायम राख्नुहोस् भन्छु म गुड विसेस हेरौँ के हुन्छ अगाडि वाइल्ड कार्डमा र तपाईँलाई धेरै धेरै शुभकामना छ थ्याङ्क यू मनोज सर एकदमै बालाजुला आज सिकमिन्ट गोने ल्याजा कोने भोट मजिउ ल्यादा मला वे खाला अले कमेडी च्याम्पियन छगु नेवा हो नेवा आउजु जे बर्मु कमेडी च्याम्पियन मेरा मला मगला ओइली पाका अक्जले त भोट बिउ पासा भोट मरिउ छ्या कमेडी च्याम्पियन येला मगला चुला आ ब्रोकन नेवारी 7-10 मिनट कति भयो धेरै कन्टेन्ट आए रोस्टहरू पनि आए तर मेरो दिमागमा मेरो स्मरणमा एउटै मात्रै पञ्च घुमिरहेछ अहिले पनि त्यसको टाइमिङ अनि त्यो छोटो मिठो त्यसको प्रस्तुति ओहो को हो तपाईँको पेसा कमेडी या ट्रेनिङ कमेडी होइन क्या तपाईँको प्रकृति नै कमेडी हो तपाईँको उपस्थिति नै कमेडी हो किनभने प्रदीपजीले भने चाहिँ तपाईँले धेरै रोस्टिङ या धेरै गहिरा विषयवस्तु रोज्नु खोज्नु जरुरी छैन ठुल्ठुला राष्ट्र अन्तर्राष्ट्र एलियनका कथा भन्ने कमेडियन हजारौँ छन् तर जीवनका रियल भोगाईहरू भन्ने कमेडियन ज्यादै कम छन् जुन लाइट माइन्डले पनि सम्झिन बुझ्न सक्छ त्यो तपाईँ हो कङ्ग्रेचुलेसन सबभन्दा सुरुमै तिमीले आउँदाखेरि बजाइदिएको थियो ओहो को बडा राम्रो पञ्चिङ थियो अब अर्को राउन्डमा चाहिँ अब हेर्न पाइएला कि मैले तिमीसँग धेरै आशा गरेको छु कि म एक्लै पनि घरमा बस्दा नि त्यो रोएको भने कि सम्झेँ कि सुन्छु कि ल के बेटा बाबु बेस्ट अफ लक अर्जुन सर ओहो अग्जललाई भोट हाल्नु नहाल्ने को किङ हो नि त म तपाईँको आजसम्मले कसैको फोन नम्बर लगाएको छैन तपाईँको मात्र लान्छु फेरि कारण छ तपाईँसँग म भिडियो कल गर्नलाई पनि तपाईँको फोन नम्बर लान्छु किनकि अहिले प्रदीपजीले भने जस्तै तपाईँ केही बोल्नै पर्दो रहेछ ऊ बेसी हाँसो लाग्छ कहिले केही दिक्क लाग्यो भने तपाईँलाई भिडियो कल गर्छु जिउ जाल यसो हेर्छु मैले आज जति हेरेको छु त्यसमा अचारको काम चाहिँ तपाईँले गर्नुभएको छ खानामा अचारको काम त्यसले छुट्टै किसिमको मिठास दिन्छ नि अचारको काम तपाईँले गर्नुभएको छ ठिक छ मलाई तपाईँले जे भन्नुभएको छ बाहिर कुराहरू होला अरू छ दुर्गाजी मलाई त उहाँ उभिँदै देख्दै हाँस उठेको अघि नि अरू केही बोल्नु छैन मलाई अहिलेको सबैजनाको हेर्दा चाहिँ उहाँको एकदम डिफ्रेन्ट लाग्यो मलाई अनि एकदमै राम्रो छ फरक किसिमको छ उहाँको त्यही भन्छु अनि अझै अगाडि बढ्नु होला शुभकामना दिन चाहन्छु धन्यवाद अग्जलजी तपाईँको प्रस्तुति हेर्न पाइयो सिजन 2 मै फेरि अर्को प्रस्तुति पनि हेर्न पाइयोस् आइदिनु भयो धेरै धेरै धन्यवाद र यहाँलाई शुभकामना दिन चाहन्छु वाइल्ड कार्डको लागि वेल कमेडी च्याम्पियन सिजन 2 मा उत्कृष्ट 8 मा पर्नुभएका सबै कमेडियनको प्रस्तुति हेरिसकेपछि अब भने पालो आउँछ निर्णय घडीको अर्थात् को बन्यो त परफर्मर अफ द राउन्ड परफर्मर अफ द राउन्ड घोषणा गर्नुभन्दा पहिले आदरणीय अर्जुन पोखरेल सर र दुर्गा पोखरेलजीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु आज यस कार्यक्रममा उपस्थित हुनुभएका सङ्गीतकार अर्जुन पोखरेल सर त्यसै गरी गायिका दुर्गा पोखरेलजी पनि हुनुहुन्छ उहाँहरूको उपस्थितिले आज पक्कै पनि झन् रौनक झन् हौसला त बढेकै छ जजहरूबाट पनि हामी केही सुन्न चाहन्छौँ प्रदीप सर अर्जुन पोखरेल मेलोडीको किङ हो क्या अहिलेको उहाँ चाहिँ त्यो मेलोडी पनि मास मेलोडीको किङ हो क्या धेरै छ क्या उहाँको हिट गीत कुन गीत मात्रै भन्ने के म रोएको पल तिमीलाई भन्ने गीतदेखि लिएर अहिले एकदमै लेटेस्ट उहाँको एकदमै चलेको गीत नबोली नबोली भन्ने गीत असाध्यै राम्रो गीत होइन म अर्जुन सरलाई त्यसरी चिन्छु उहाँ साँच्चीकै एउटा एकदम असल मान्छे र उहाँले त्यत्तिकै किनभने असल मान्छेले जहिले पनि अर्को असल मान्छे नै भेट्छ जहिले पनि
उहाँ दुर्गाजी हुनुहुन्छ, उहाँहरूको एकदम दाम्पत्य जीवन असाध्यै सुखमय होस् होइन, किनभनेदेखि मिलेको जोडी छ र यो एकदम उदाहरणीय जोडी र रमाइलो जोडी छ भन्ने कुरा बिएपछि पनि अर्जुनजीले गरेका सृजनाहरू झनै रोमान्टिक गीतमा देखिएको छ भनेपछि उहाँहरू कतिको रोमान्टिक जोडी हुनुहुन्छ भन्ने कुरा उहाँको क्रिएसनले नै थाहा हुन्छ र यो क्रिएसन वर्षौँ रहिरहोस्, शुभकामना। धन्यवाद प्रदीप सर। अब तपाईँहरू यहाँ आउनु भएको छ, भाउजू यस्तो सुमधुर स्वरकी धनी हुनुहुन्छ, 4 लाइन भए पनि गाइदिनुहोस् भन्ने मेरो चाहिँ इच्छा छ। काले केटा मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले भनेर उनले गीत गाएको थिइन्, मैले लेखेको थिएँ, आखिर उनको काले केटा मै हुन पाएँ, यो पनि मेरो भाग्य हो होइन। र त्यो गीतमा चाहिँ रिमाजी भिडियोमा खेल्नु भएको थियो र त्यो गीत तपाईँहरूले धेरै रुचाउनुको कारण रिमाजी खेलेर नै हो, जसरी कमेडी च्याम्पियनलाई रुचाउनु भएको छ। तो काले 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 तो काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ। तो काले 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 केटाले, तो काले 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 केटाले हेरेर हैरान बनाउँछ भनौना। काले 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 केटाले, तो काले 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 केटाले। रिचुदी थ्याङ्क यू, हामीले झन्डै मिस गरिसकेको यो मोमेन्ट। मैले अघि उहाँहरू आएदेखि नै कुन बेला म यो माहौल सेटअप हुन्छ र म रिक्वेस्ट गर्छु भनिरहेको थिएँ। थ्याङ्क गड मैले भन्ने मौका पाएँ र धेरै धेरै धन्यवाद छ। यस्तो लाइभ यस्तो सुमधुर आवाजकी धनी भाउजू र अर्जुन दाई, तपाईँ त अब एकदम ट्यालेन्टेड कम्पोजर हुनुहुन्छ। होपफुली फ्युचरमा एउटा कोलाबोरेसन गर्ने इच्छा छ यहाँसँग, गर्न पाइन्छ होला। सो थ्याङ्क यू सो मच। हस् धन्यवाद। मलाई पनि धेरै इच्छा छ, किनकि भनिहालेँ तपाईँले थोरै सिनेमा खेल्नु भएको छ तर सार्थक सिनेमा खेल्नु भएको छ। मलाई तपाईँसँग जोडिने इच्छा छ। थ्याङ्क यू दाइ। पक्का पनि समयले जोराउँछ। पक्कै। दुर्गा खरेल के खरेल, अर्जुन दुर्गा पोखरेल। अर्जुनजी, दुर्गा भाउजू, यहाँहरू दुवैलाई बधाई छ। अब अर्जुनजीको त सबै गीत सुन्ने गरेको छु, आफ्नो शारीरिक उचाइ जत्तिकै साङ्गीतिक उचाइ पनि त्यति माथि नै पुर्याइसक्नु भएको छ। धेरै भूमिका नबाँधौँ, भर्खर भर्खर दाम्पत्य जीवन सुरु गर्नुभएको रहेछ, बधाई छ, शुभकामना छ। र यो दाम्पत्य जीवन चाहिँ सुमधुर बनाउनका लागि के गर्नुपर्छ भन्दाखेरि सन्तोष दाइले भन्नुहुन्छ। धन्यवाद। अर्को ताली चाहिँ यो गीतमा पनि मिलाएर भन्नुहोस्। अर्को ताल चाहिँ तपाईँले काले काले त्यति कालो त मैले देखाएको छैन, यो अल्के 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 केटाले भनेर भनिदिनुहोस्। यतिको हुनुभएको अब थाहा छैन, हामीले त गोरै देखाएको छु, तपाईँले त्यो काले कसैले पत्याउँदैन। भोलि स्क्रिनमा आउँदैन आफैले हेर्नु बेकार भनेछु काले भन्ने होला। अब सुमधुर जीवन मुख्य कुरा लोग्ने स्वास्नी भनेको मेन हाम्रो समाजले जहिले पनि भन्छ लोग्ने मान्छे यो स्वास्नी मान्छे यो भने दुईटैमा मैले के देखाएको छु भने एकले अर्कालाई रेस्पेक्ट दिएपछि मात्र लाइफ हुँदो रहेछ कि है। तपाईँले तिमी मभन्दा ठुलो, तिमी नभए यो घर कसरी सम्हालिन्थ्यो, कसरी परिवार सम्हालिन्थ्यो, बच्चाहरू मेरो कसरी, त्यो भन्नु पऱ्यो। तिमीले नगरे म कहाँ यसो गर्न सक्थेँ। दुइटैलाई रेस्पेक्ट गर्नुहोस्, उसले महान ठान्नुहोस्, उसले महान ठान्नुहोस्, अनि मात्र बराबर हुन्छ जिन्दगी। कहिले हामी बराबर भन्ने कहिले पनि नभन्नुहोस्।
एकले अर्कालाई विश्वास गर्नुहोस्, त्यो नै सबभन्दा राम्रो कुरा हो। धन्यवाद सन्तोष सर, धन्यवाद। वेल उहाँहरू बिचको यो समझदारी त देखि नै रहेको छ अनि सहकार्यले जुन सफलता यहाँहरूलाई मिलिरहेको छ त्यो जारी रहोस्। हाम्रो हार्दिक शुभकामना। हजुरहरू यहाँ उपस्थित हुनुभएको यो सुअवसर पारेर हामी आजको परफर्मर अफ द राउन्डको घोषणा पनि गर्न चाहन्छौँ। जजेस, आर वी रेडी विथ द रिजल्ट्स? यस वी आर। धेरै भूमिका नबाँधौँ है। मलाई लाग्छ हाम्रो कन्टेस्टेन्ट अडियन्स हामी जजेस प्यानलसँग सहमत पनि हुनुहुन्छ होला हाम्रो डिसिजनमा। र आजको परफर्मर अफ द राउन्ड हुनुभएको छ वान मोर टाइम भरतमणि पौडेल। मेनी कङ्ग्रेचुलेसन भरतमणि पौडेल, परफर्मर अफ द राउन्ड बने लगत्तै यहाँले कमेडी च्याम्पियन सिजन 2 मा उत्कृष्ट साथमा आफ्नो यात्रा सुनिश्चित गर्नुभएको छ। मेनी कङ्ग्रेचुलेसन भरतमणिजी। र यो सँगै यहाँले प्राप्त गर्नुभएको छ हाम्रो सपोर्ट पार्टनर इमली बमको तर्फबाट यो मिठो चकलेट एन्ड सम गुडिजको गिफ्ट ह्याम्पर। लाइकवाइज हाम्रो हेयर एन्ड ब्युटी पार्टनर दिवान हेयर एन्ड ब्युटी सलुनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। त्यसै गरी जोया पपया सनको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर रहेको छ। मेनी कङ्ग्रेचुलेसन्स भरतमणिजी। हजुर, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सर्वप्रथम तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज सौभाग्य मिल्यो तपाईँहरूको हातबाट यो लिने। म चाहिँ खास के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई मेरो प्रस्तुति दिने क्रममा कहिलेकाहीँ उतार चढाव हुँदा पनि सदा चाहिँ माया, साथ, सपोर्ट, हौसला, प्रतिक्रिया दिएर अगाडि बढाउन प्रेरित गरिरहनु होला। र आजको कन्टेन्ट राम्रो हुनुमा हामीलाई सधैँ अरू कन्टेस्टेन्टलाई जस्तै मलाई पनि उत्तिकै माया सल्लाह दिइवरी मेन्टरिङ गर्नुहुने मेन्टरहरू सुमन कोइराला, विशाल गौतम, सुमन कार्की, क्षितिज केसी, सन्जु कटवाल र चारैजना जजप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै बधाई भरतजी तपाईँलाई अनि बेस्ट विसेस फर नेक्स्ट राउन्ड। प्लिज यु मेक इट ब्याक टु आइएमए कन्टेस्टेन्ट जन। What could be better than a musical ending to today's episode? Let's give it up. अबको यो मञ्च, अबको यो समय सम्पूर्ण हाम्रो यो साङ्गीतिक जोडीलाई समर्पित गर्दै आजको यो श्रृङ्खलाबाट हामी पनि बिदा हुन्छौँ। Keep voting your favorite comedian. म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धडकन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट,
अब रङ्गिने छ नेपाल। थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। गुड लाइफ इमली बम, नेपाल's largest selling candy with real इमली। डिश होम फाइबरनेट, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.